यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखनाथ दाहाल राजन। उहाँ सिन्धुली 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रका हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रका नेता पनि। पछिल्लो पुस्ताको नेकपा माओवादी भित्रमा सम्भावना भएको व्यक्तिको रूपमा हेरिन्छ लेखनाथ दाहाललाई। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्डको नेतृत्वमा सरकार छ। सरकारले 1 वर्ष पार गरेको छ। संसदले पनि 1 वर्ष पार गरिसकेको छ। यस क्रममा कैयौं आम आशा, अपेक्षा र निराशाका कुराहरू पनि छन्। क्रमशः आज म उहाँसँग समग्र ती जनजिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। अब म तपाईसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने तातो जल्दो बल्दो राष्ट्रिय सभाको उम्मेदवारी नेपाली काङ्ग्रेस, नेकपा एमाले, तपाईहरू र अरू पनि राजनीतिक पार्टीहरू, तपाईहरू र काङ्ग्रेस बीच गठबन्धनको सरकार छ र राष्ट्रिय सभामा पनि एक हिसाबले गठबन्धन तपाईहरूले तालमेल गर्नुभयो, अर्थात् एकले अर्कालाई सघाउने हिसाबमा जानुभयो। सत्ता घटक बीच स्वाभाविक पनि मान्न सकिन्छ, किनभने सरकार छ, त्यस कारणले स्वाभाविक ठानिएला। तर राष्ट्रिय सभाको जुन गरिमा, जुन महिमा, जुन महत्त्व हुनुपर्छ, उजदार व्यक्तिहरू, त्यो जनताले साँच्चीकै पत्याइने नपत्याएका मानिसहरूलाई किन लाने भन्ने प्रश्नदेखि लिएर विद्वान विदुषीहरूको त्यो स्थल हुनुपर्ने, त्यो चाहिँ चुनाव हारेका, जनताले दुत्कारेका र अनेकौं हिसाबले अप्रिय मानिसहरू, त्यसलाई डम्पिङ साइटको रूपमा राष्ट्रिय सभालाई परिणत गर्न खोजियो। यसले राष्ट्रिय सभाको औचित्य र तुकमाथि प्रश्न मानिसले उठाए। तपाईँ अब नयाँ पुस्ताको व्यक्ति हुनुहुन्छ, राजनीतिको माध्यमबाट केही गरौँ भनेर लागि परेको यो निराशालाई के भन्नुहुन्छ सुनौ त। तपाईँको पार्टीको तर्फबाट र मूलतः तपाईँ के भन्नुहुन्छ नयाँ पुस्ताको युवा नेता, भन्नुहोस् त। राष्ट्रिय सभाको अवधारणा भनेको के हो? यसमा चाहिँ अब नीतिगत हिसाबले बौद्धिक बहसको थलो प्रतिनिधि सभामा हुने सम्पूर्ण न्यायिक कामहरूलाई राष्ट्रिय सभासम्म पुर्याएर त्यसलाई पूर्णता प्रदान गर्ने, परिपक्वता प्रदान गर्ने र राष्ट्रिय सभा आफ्नो अविच्छिन्न संस्था पनि हो। प्रतिनिधि सभा कहिलेकाहीँ चाहिँ अब सम्बन्धित सरकार प्रमुखले विघटन गरिदिन सक्छ, त्यसको बिचमा निर्वाचन प्रक्रियामा जान सक्छ। त्यो भ्याकुम नहोस् भन्ने हिसाबले ल्याएकी थलो भ्याकुम नहोस् भन्ने हिसाबले राष्ट्रिय सभाको अवधारणा चाहिँ ल्याइएको छ। नीतिगत हिसाबले त्यो असाध्यै ठिक छ। देशभरका चाहिँ अब कमसेकम नीति निर्माणको तहमा प्रभावकारी हस्तक्षेप गर्न सक्ने, नेतृत्व प्रदान गर्न सक्ने बौद्धिक क्षमता, प्रतिभा, अझ समावेशी सहितको, फेरि त्यहाँ समावेशी सहितको क्लस्टर सहितको चाहिँ हामीले जो व्यवस्था गरिरहेको छ त्यो असाध्यै सुन्दर पक्ष छ। नीतिगत हिसाबले त्यसको कहीँ समस्या छैन, कानुनी हिसाबले पनि कहीँ समस्या छैन। र मुख्य समस्या के छ, कार्यान्वयन प्रक्रियामा जाँदाखेरि सम्बन्धित राजनीतिक दल होइन, त्यो चाहिँ अब विषयवस्तुको गम्भीरतालाई चाहिँ अब बोध नगरिकन सम्बन्धित राजनीतिक दलले आफूभित्रका असन्तुष्टिहरू व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग गर्दै आइएको छ होइन। त्यो चाहिँ नकारात्मक पार्ट हो, त्यसो गर्न मिल्दैन। त्यो चाहिँ आफ्ना असन्तुष्टिहरू, आफ्नो आन्तरिक अन्तर्गतको कमसेकम व्यवस्थापन गर्ने थलो बनाउने जो प्रयत्न गरिरहेछ त्यहाँनिर चाहिँ मेरो विरोध छ। त्यसो गर्न मिल्दैन। राष्ट्रिय सभामा क्लस्टर वाइज त्यो क्लस्टर मध्येका सबभन्दा उन्नत प्रतिभाहरू, उन्नत क्षमताहरू राष्ट्र र जनताप्रति उत्तरदायी भएर नीति निर्माणको तहमा आफ्नो भूमिका निर्वाह गर्न सक्ने पात्र नै त्यहाँ के गर्नुपर्छ, पठाउनुपर्छ भन्ने नै फेरि महत्त्वपूर्ण पार्ट हो। देखियो चाहिँ कस्तो, तपाईँले भनेको सिद्धान्त त एकदम ठिक। राष्ट्रिय सभामा जस्ता मानिसहरू उम्मेदवार बनेका छन्, अब जित्छन्, काङ्ग्रेसको जित्छ, तपाईँहरूको राम्रै उपस्थिति रहने भयो, तपाईँहरू राष्ट्रिय सभामा पहिलो शक्तिको पहिलो पार्टीको रूपमा देखिनुहुने भयो, अर्थात् सबभन्दा ठुलो सङ्ख्या तपाईँहरूको पहिलो पार्टी हुनुहुने भयो राष्ट्रिय सभामा पहिलो पटक। त यो अहिले उम्मेदवारी यसो हेर्दा कस्तो देखियो? होइन, हाम्रो पार्टीको तर्फबाट हामीले यहाँले हेर्न सक्नुहुन्छ
हामीले सन्तुलन मिलाएको छ। हामी माओवादी केन्द्रमा समस्या 6 जना छैन। मध्ये हाम्रो 3 जना चाहिँ महिला हुनुहुन्छ, त्यो पनि लामो समयदेखि चाहिँ यो आन्दोलनमा आएको छ। एकजना शहीद परिवार हुनुहुन्छ, अर्को घाइते हुनुहुन्छ हैन। यसै गरी जाँदा अब एकजना दलित हुनुहुन्छ खुल्ला तर्फबाट, एकजना त्यो पनि लामो समय 48 सालमै चाहिँ जिल्ला सभापति भएर नीति निर्माणको तहमा एकपल्ट सांसदै भएर नीति निर्माणको तहमा नियमित भूमिका निर्वाह गर्न सक्ने क्षमता प्रतिभाकै हामीले केन्द्रीकरण गरिएको छ, उम्मेदवारी दिएको छ भन्ने कुरामा एकजना यहीँ बागमतीबाट हुनुहुन्छ, उहाँ पनि चाहिँ घाइते हुनुहुन्छ, लामो समय कम्युनिस्ट आन्दोलनमा चाहिँ बिताउनु भएको विज्ञ विषयविज्ञता हिसाबले अथवा जनताको समस्याको समाधान गर्नको निम्ति चाहिँ त्यो खालको चाहिँ सङ्कल्प प्रतिबद्धता इच्छाशक्ति भएकै पात्रको केन्द्रीकरण गरिएको छ, हामीले उम्मेदवारी दिएको छ भन्ने विषयमा म प्रश्न गर्न चाहन्छु। हाम्रो तर्फबाट कुनै कमी छैन। सत्ता सारा दलको बिचमा जसरी चाहिँ अब उम्मेदवार छनौटको बारेमा त सम्बन्धित दलले छनौट गर्छ, हामीले त भागभण्डा न्यूनतम कार्यविभाजन गर्यौँ, कुन दलले कति सिट प्राप्त गर्ने भन्ने विषयमा मोटो समझदारी हाम्रो सत्ता सारा दलको बिचमा भयो भनेदेखि त्यो सम्बन्धित दलले नै के गर्नुपर्छ, उम्मेदवारी त उहाँले छनौट गर्ने कुरा हुन्छ। त्यो सन्दर्भमा केही असन्तुष्टिहरू बाहिर आएका छन् हैन, त्यो चाहिँ सम्बन्धित दलले नै फेरि बोध गर्नुपर्छ। काङ्ग्रेसलाई केही सल्लाह छ तपाईँ? मेरो तर्फबाट अब उहाँहरूको आफ्नो अधिकारको कुरा हो हैन, हामीले केही भन्नु मिलेन। कमसेकम त्यहाँभित्र पनि अब भले केही न केही भूमिका निर्वाह गरेकै पात्रहरूलाई उहाँले छान्नु भयो होला, बाहिर देख्दा चाहिँ अब आन्तरिक अन्तर्गतहरू चाहिँ हैन व्यवस्थापन गर्ने असन्तुष्टिहरूको चाहिँ कमसेकम एउटा व्यवस्थापन गर्ने थलोको रूपमा राष्ट्रिय सभालाई नेपाली काङ्ग्रेसले बनाउन खोज्यो भन्ने बाहिर टिका टिप्पणी भएको देखिन्छ, तर त्यसको जवाफ चाहिँ सम्बन्धित दलले दिन उपयुक्त हुन्छ, नेतृत्वले बुझ्ने कुरा हो। अब तपाईँहरूको राष्ट्रिय सभामा सबभन्दा ठुलो दलको रूपमा तपाईँहरू स्थापित हुनुहुने भयो। तपाईँहरूको राष्ट्रिय सभा अध्यक्षमा दाबी पनि रहन्छ कि के हो यो सुनाउ त? यो चाहिँ यो बारेमा हामीले निष्कर्षमा पुगेका छैनौँ हैन। सत्ता सारा दलको बिचमा बहस हुन्छ, छलफल हुन्छ, भले नेपाली काङ्ग्रेसको तर्फबाट अब चाहिँ उसको पनि मत छ। अहिलेको सन्दर्भमा अहिलेकै सन्दर्भमा हेर्दा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हामीले नेपाली काङ्ग्रेसलाई दिनुपर्ने देखिन्छ अहिलेकै सन्दर्भमा। तर हाम्रो सत्ता सारा दलको बिचमा जो भद्र सहमति भएको छ, त्यो भद्र सहमति हेर्दा के देखिन्छ त भन्दा अब 1 वर्षपछि सभामुख एमालेको हैन, अब प्रधानमन्त्री अरू कसैको होला, त्यसो हुँदा राष्ट्रिय सभा अध्यक्ष पनि चाहिँ अब हाम्रो नहुँदाखेरि हामी सबै सत्ताको मुख्य चाहिँ भूमिका, राष्ट्रपति पनि अर्को, राष्ट्रपति अर्को, उपराष्ट्रपति अर्को, उपसभामुख अर्को हुँदाखेरि सत्ताका मुख्य चाहिँ नेतृत्वदायी भूमिकाबाट माओवादी बाहिरिने जो परिस्थिति सिर्जना भएको छ, त्यस कारणले गर्दा आगामी माओवादीको भूमिकालाई हेर्दा चाहिँ के गर्नुपर्छ भने कमसेकम यो राष्ट्रिय सभाको अध्यक्ष चाहिँ माओवादी प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मत छ। भले यसको बारेमा हामी निर्णय प्रक्रियामा पुगेका छैनौँ, हाम्रा रिजर्भेसन मत छन्, अपेक्षाहरू छन्, अरू दलका नै अपेक्षा छन् फेरि हैन, सत्ता सारा दलका अरू दलका पनि अपेक्षाहरू छन्, यसलाई ठिक ढङ्गले व्यवस्थापन गरिन्छ। त्यसमा कुनै कुराकानी चाहिँ केही भएको छैन हैन अहिलेसम्म भएको छ। अहिले हामी त यही उम्मेदवारी छनौट प्रक्रियामै जोड्यौँ हैन, एउटा सहज सहमति पनि भयो, एउटा भद्र सहमति भयो। सुरुमा त हामीले नेकपा एमालेलाई पनि ल्याउने प्रयत्न, त्यो पनि के भयो एमालेसँगको कुरा के भएको बताउनुहोस्? किनभने पटक पटक तपाईको पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री पुष्पकमल दाहालजी बीच र ओली बीच पनि संवाद भएको सुनियो। ओलीजी फेरि दौडेर शेरबहादुरका पनि पुगेको कुरा पनि सुनियो र उहाँले केही भाग माग्नुभयो भन्ने कुरा पनि सुनियो। पुष्पकमल दाहाल प्रधानमन्त्रीकै तर्फबाट उहाँले हामीलाई सुन्ने बनाउने प्रयास नहोस् भन्नुभयो भनेर उहाँले व्यक्त गरेको कुरा पनि सुन्नमा आम संसारमै आयो। फलत नेकपा एमाले प्राप्त गरेन, उसले आफ्नै उम्मेदवारी अहिले दिएको छ र आगामी 2 वर्षपछि नेकपा एमालेको राष्ट्रिय सभामा 1 जना मात्रै उपस्थित रहनेछ, अर्थात् एमाले प्रायः सुन्ने अवस्थामा जान्छ। त यस सवालमा कहाँनिर कुरा खुस्क्यो, के भयो सुनाउ न। हैन यस्तो छ, नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीकै चाहना अनुरूप हैन अध्यक्ष कमरेड प्रचण्डले पहल गर्नुभएको थियो। सत्ता साराको बिचमा चाहिँ प्रस्ताव राख्नु हो कमरेड केपी ओलीले, कमसेकम हाम्रो तर्फतिर चाहिँ अब 6 सिट भयो भने 6 सिट माग्नु भयो उहाँले भनिसकेपछि अब पहिले नै नेकपा एमाले र हाम्रो बिचको जो सहकार्य जो गर्न खोजिएको थियो, विशेष त विगतको संसदीय समितिमा उहाँहरूले 3टा सभापति दिनुहोस्, त्यसपछि हामी यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक चाहिँ पास गर्न सहयोग गर्छौँ भनेर उहाँहरूको हाम्रो बिचमा एउटा भद्र सहमति भयो। भद्र सहमति अनुरूप नै के गर्यो, इतिहासमा न नजिर छ न अभ्यास छ हैन। प्रमुख प्रतिपक्ष दललाई एउटा त्यो पनि सार्वजनिक लेखा समितिको सभापति मात्र दिने हाम्रो प्रचलन छ। त्यसो हुँदाहुँदै पनि हामीले सत्ता सारा दललाई कमरेड प्रचण्डले कन्भिन्स गरेर अहिलेको सन्दर्भमा यो शान्ति प्रक्रियालाई तार्किक दिशामा पुर्याइयो भने नेपालको शान्ति प्रक्रिया अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक नजिर हुन्छ हैन। विकास र समृद्धि निम्ति अन्तर्राष्ट्रिय पहल कदमी लिन सजिलो हुन्छ र यहीँ पनि कमसेकम एउटा कोर्स चाहिँ कम्प्लिट हुन्छ, यसलाई टुङ्ग्यौँ भन्ने हिसाबले जिम्मेवार भएर नै हामीले संसदीय समितिका चाहिँ अब 3टा सभापति दियौँ। त्यसपछि सभापति प्राप्त गरिसकेपछि के भयो,
नेकपा एमालेको तर्फबाट जे चाहिँ सहमति भएको थियो त्यो सहमति कार्यान्वयन भएन। ठिक धोका दियो एमाले। त्यही प्रस्ताव के हो फेरि अहिले उहाँहरूले दोहोऱ्याउनु भयो होइन। अब शान्ति प्रक्रिया तात्कालिक पुर्याउने सन्दर्भमा हामी सहमत छौँ, सकारात्मक हुन्छौँ, यो विधेयक चाहिँ हामी पास गर्न सहयोग गर्छौँ, कमसेकम राष्ट्रिय सभामा चाहिँ सहकार्य गरौँ भन्ने विषयमा कमरेड प्रचण्डलाई अब चाहिँ कमरेड केपीओले प्रस्ताव गर्नुभयो। प्रस्ताव राखिसकेपछि यो छलफलको विषय बन्यो। सत्ता साझा दलको चाहिँ ठुलो छलफल हो। भले केही चाहिँ अब समाजवादीका अध्यक्ष महानेपाल लगायतकाले जसपाले चाहिँ यसमा अब्जेक्सन पनि गर्नुभयो, होइन यो ठिक छैन। तर के थियो भने हाम्रो तर्फबाट ठिक छैन भन्नु भन्न खोजेको के थियो भने विश्वसनीय आधार के त सहकारी ओलीले फेरि धोका दिन्छन्। फेरि संसदीय समितिमा उहाँले धोका दिनुभयो, त्यसै गरी राष्ट्रिय सभामा पनि फेरि सिट प्राप्त गरिसकेपछि त धोका दिनुहुन्छ भन्ने विषयमा उहाँले जो भिन्नमत राख्नु भएको थियो त्यो ठिकै थियो। यतापट्टि हामीले के भनेको थियौँ भने ठिक छ, यदि एमालेसँग हामीले सहकार्य गर्दा पनि हामीले उहाँहरूलाई भनेका थियौँ जसपाले पाउने 1 सिट, समाजवादीले पाउने 2 सिटमा हामी घटाउँदैनौँ। यदि एमालेसँग सहकार्य भयो भने के गरिन्छ, कङ्ग्रेसले प्राप्त गर्ने सिट र माओवादी प्राप्त गर्ने सिटबाट हामीले घटाएर उसँग सहकार्य गर्ने। उहाँले मागे बमोजिममा 6 सिट त दिन सकिँदैन, तैपनि 3टा राजनीतिक दलको बिचमा चाहिँ अब ठिक ढङ्गले सिट चाहिँ विभाजन गरौँला भन्ने सन्दर्भमा ओलीसँग कुराकानी गइसकेपछि शेरबहादुर र सदस्य अध्यक्ष प्रचण्ड बिचमा एउटा खालको सहमति भएपछि नै ओलीसँग हामीले गृह कार्य सुरु गऱ्यौँ। तर उहाँहरूले विश्वसनीय आधार दिन सक्नु भने हाम्रो तर्फबाट हामीले प्रस्ताव गर्नु ठिकै छ नि त। त्यसो भए राष्ट्रिय सभामा सहकार्य गर्ने हो भने संसदीय समितिमा टिआरसी विधेयक छ, त्यो विधेयक संसदीय समितिबाट पास गरौँ होइन। संसदीय समितिले पास गरिसकेपछि के हुन्छ, एउटा विश्वासको आधार तयार हुन्छ। त्यसपछि हामी त्यसपछि हामी सहकार्य प्रक्रिया अगाडि बढाउँछौँ भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ व्यवहारिक ढङ्गले कार्य गर्न उहाँहरू अनिच्छुक देखिसकेपछि यो राष्ट्रिय सभा निर्वाचनमा एमालेसँगको सहकार्य त्यहीँबाट के भयो, ब्रेक हो। अब यो टिआरसी विधेयकको सवालमा चाहिँ के गर्नुहुन्छ त बताइदिनुहोस् त। होइन, अब टिआरसी विधेयक लामो समयदेखि त्यो झुन्डेर बसेको छ, तपाईँहरू के यो एउटा राष्ट्रिय सहमतिको विषय बनोस् भन्न चाहेको हो? होइन, नेपालको शान्ति प्रक्रिया नेपालीको त हुने भयो, तर अन्तर्राष्ट्रिय विषय पनि छ, अन्तर्राष्ट्रिय चासोको विषय पनि छ। किनकि हामीले त मूल प्रतिपक्षले असहयोग गर्यो भने त्यसलाई के वैधताको समस्या हुँदैन, तर कमसेकम अन्तर्राष्ट्रिय जगतमा सकारात्मक नजिर स्थापित गर्नको निम्ति नेपालका राजनीतिक दलहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। यो नेपालको चाहिँ समस्या हो, यो त समस्या हो, साझा समस्या हो। शान्ति प्रक्रिया विशुद्ध माओवादी मात्र समस्या त होइन, मुलुककै एउटा समस्या छ र त्यसलाई कमसेकम तात्कालिकसँग पुर्याइसकेपछि यसले चाहिँ एउटा कोर्स चाहिँ बदल्छ होइन। नयाँ अभियान, विकास समृद्धिको अभियान चाहिँ सञ्चालन गर्न सहज परिस्थिति पैदा हुन्छ भनेर अन्तर्राष्ट्रिय जगतमा पनि युएनको रोभरमा होइन हामीले यो शान्ति प्रक्रिया टुङ्ग्याएको, सेना समायोजन, हतियार व्यवस्थापन, धेरै विषयवस्तु टुङ्ग्याएको, अझै पनि परिपूरणका घाइते अपाङ्गहरूका समस्याहरू अझै बाँकी नै छन्। यो हल गर्नको निम्ति पनि कमसेकम यो अन्तर्राष्ट्रिय चासो विषयको भएको हुनाले उहाँहरूको पनि हामीले सहमति खोज्या हो। यदि उहाँहरूको सहमति भएन भने संसदीय प्रक्रियामा गएर पनि यसलाई त फेरि समाधान दिनुपर्ने हुन्छ। सकेसम्म सर्वसम्मत चाहिँ हामीले निर्णय गराउने प्रक्रियामा जान्छौँ संसदमा। त्यसो भएन भने प्रक्रियामा गएर, संसदीय प्रक्रियामा गएर अब के हुन्छ, यो टिआरसी विधेयक पास हुन्छ। त आउने संसदले चाहिँ त्यो अनुमोदन पास गर्छ, पक्की हो, लामो समय त्यो पास गर्नै पर्छ। अब यो अब रोक्न मिल्दैन। एउटा प्रजातन्त्र या लोकतन्त्र भन्ने टर्म तपाईँहरू प्रयोग गर्नुहुन्छ, प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र अथवा दलीय प्रतिस्पर्धात्मक राजनीति छ, यो यथार्थ हो। त यसमा यसको सुन्दर पक्ष भनेको यदि सरकारले गलत गर्यो भने प्रमुख प्रतिपक्षदेखि प्रतिपक्षहरूले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। सत्तासँग निकट रहेर भागबन्डा खोज्नु त्यो चाहिँ अपराध हो भन्ने एक हिसाबले त्यो अन्डरस्ट्यान्डिङको जस्तो विषय अन्तर्राष्ट्रिय मापदण्ड यस्तो अर्थ लगाइन्छ। कयौँ राजनीति शास्त्रीहरू, राजनीति शास्त्रका पण्डितहरू यो विषयको एडभोकेसी पनि गर्छन्, दार्शनिकहरू यी सब विषयलाई एडभोकेसी गर्छन्। तर नेपालको सन्दर्भमा मूल प्रतिपक्ष र कयौँ साना प्रतिपक्ष पनि सत्तासँग कुनै न कुनै ढङ्गले भागबन्डा गर्ने, माग्ने, मिलेर जाउँ भन्ने जुन खालको अवस्था सिर्जना भएको छ र तपाईहरू सत्ता पक्षहरू पनि ठिकै छ नि त भन्ने जुन दृष्टिकोण राखिरहनु भएको छ, यसले हामी जसलाई लोकतन्त्र वा प्रजातन्त्र, डेमोक्रेसी, दलीय प्रतिस्पर्धात्मक राजनीति, उन्नत खालको सिस्टम जो भनिरहेका छौँ, यो के गरेको, यो कसरी चल्छ यो सिस्टम, यसरी अनेकौँ काण्ड घटना एकपछि अर्को घटिरहेको छ।
सत्तापक्ष प्रमुख प्रतिपक्ष यसो बस्छन्, बैठक बस्छन् नेताहरू, फेरि सामसुम हुन्छ, न्यायालयको स्थिति त्यस्तै छ, संवैधानिक विषय त्यस्तै, संवैधानिक निकाय त्यस्तै लथालिङ्ग, अधिकार नभएको जस्तो अथवा निरीह जस्तो, अधिकार भए पनि पार्टीका भर्ती केन्द्र भए जस्तो, यस्तो एकदम व्यापक मानिसहरूको जनगुनासो छ के भन्नुहुन्छ? सुनौ त तपाईँका कुरा। यहाँले भन्नुभयो हामीमा समस्या कहाँनिर छ त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ हामीले सार्वजनिक बहसको विषय के गर्नु पर्यो, समस्या कहाँनिर छ र समाधानका उपाय पनि के हुन् भन्ने विषयमा सँगसँगै बहस गर्नु पर्यो। अहिलेसम्म हाम्रो बहसको विषय के भएको छ, समस्या उठान गरिदिने, समस्याले मात्र उठान गरेर चाहिँ के हुन्छ, त्यसले निराशा, असन्तुष्टिहरू, अराजकताहरू पैदा गर्छ। समाधानका उपायसहितको के गर्नु पर्यो, समस्याको उठान गर्ने हामीले संस्कार, त्यो सार्वजनिक बहसको विषय पनि बनाइदिनु, आम जनताको बहसको विषय बनाइदिनु पर्यो। नेपाली जनताको समस्या त मुलुकको समस्या हो, मुलुकको समस्या जनताले थाहा पाउनु पर्यो। समाधानका उपायमा पनि जनताको सहभागिता चाहियो। जनताको सहभागिता, सहयोग र समर्थन बिना कुनै पनि सरकार सफल हुँदैन, मुलुक पनि सफल हुँदैन। मुलुक सफल बनाउने असफल बनाउने त मुख्यतः हात जनताकै हुने गर्छ। यहाँले जो लोकतन्त्रको अभ्यासको कुरा गर्नुहुन्छ, हामी पछिल्लो जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नयाँ व्यवस्था हो, यो व्यवस्थालाई ठिक ढङ्गले संस्थागत गर्न हामीले संविधान निर्माण गऱ्यौँ। 2072 सालमा हामीले संविधान घोषणा जारी गऱ्यौँ, तर 2080 सालसम्म आउँदा पनि त्यो संविधानलाई हामीले ऐन कानुनमा बदल्न सकेका छैन। संविधान आफै कारण हुँदैन, त्यो ऐन कानुन मार्फत चाहिँ कारण हुन्छ। नेपाल सरकारको तर्फबाट सधैँ अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएपछि झन्डै 21वटा विधेयकहरू हामीले संसदमा टेबल गरेका छौँ। चाहे सङ्घीय शिक्षा ऐन लगायतका, सङ्घीय प्रहरी ऐन, सङ्घीय नियममा त्यहाँ धेरै जो नहुने प्रदेश सरकार र स्थानीय सरकार जो हात खुट्टा बाँधिएर बसेका छन्, स्वतन्त्र ढङ्गले काम गर्न पाउने जो वातावरण बनेको छैन, ऐन कानुन नबनेको कारणले गर्दा सङ्घीय सरकारले आफ्नो भूमिका निर्वाह गर्न नसकेको कारणले के भएको छ, प्रदेश सरकार, स्थानीय सरकारले पनि सार्थक ढङ्गले आफ्नो सरकारको नेतृत्व गर्न सकिरहेका छैनन्, जनउत्तरदायी जवाफदेही भएर काम गर्न पाइरहेका छैनन्। त्यस कारणले अहिले हामीमा समस्या परिपक्व राजनीतिक संस्कारको समस्या, बाधकको यो विधेयक 21वटा विधेयक त्यसै लड्केर बसेको छ, यसको बाधकको कसका कारणले? होइन, यो त नेपाली जनता आफै जानकार छ। यहाँलाई थाहा छ गएको 1 वर्षमा मलाई चाहिँ महिनौँ संसद अवरोध कसले गर्यो? नेकपा एमालेको तर्फबाट कमरेड केपी ओलीकै नेतृत्वमा संस्था भ्रष्टाचारको चाहिँ अभियान सन्दर्भमा मैले एउटा चाहिँ पशुपतिको जलरीमा पनि सुनभन्दा पित्तल रिङमा पित्तल लगाइएको छ, 11 किलो सुन चाहिँ त्यहाँ चाहिँ अब भ्रष्टाचार भएको छ भनेर मैले चाहिँ त्यो पनि महालेखाको प्रतिवेदनका आधारमा होइन, अरू पर्याप्त प्रमाणका आधारमा मैले बोल्दाखेरि 1 महिना संसद अवरुद्ध भयो। ओलीजीले भन्नुभयो नि त, मैले कतै काहीँ केही गरेको रहेनछ, लेखनाथजी अर्थात् प्रधानमन्त्रीका तर्फबाट यसरी मलाई चाहिँ बदनाम गर्ने प्रयास भयो, अन्ततोगत पुष्टि भयो, देखियो त भनेर हिजो अस्ति पनि बोल्दै हुनुहुन्छ। देखिएन त, अहिले विश्व अदालतमा मुद्दा दर्ता भएको छ, उहाँले भने हुन्छ 11 किलो सुन पछि उहाँहरूको नाम 13 जनाको नाम मेट्दा स्प्रे गरेर हालिदियो, त्यसपछि 2टा पत्ता थप्यो रिङमा, दुनियाँ गर्दा पनि त फेरि पनि 2.5 किलो सुन त पुगेन। 11 किलो सुनमा उहाँले त्यत्रो सुन थप्दा पनि पुगेन, थपेको कुरो प्रमाण छ। मैले भनेको कुरो त कमसेकम अरू बाँकी 96 किलो 722 ग्राम सुन ललितपुरमा पगालेको छ, अरू 11 किलो सुन ग्वार्खुमा पगालेको छ, त्यो पनि धेरै पछि मैले बोलिसकेपछि पगालेको छ, त्यहाँ छ प्रमाण छ। थपिएपछि स्प्रे गरेर थप्यो, त्यो चाहिँ एउटा पत्ता थप्यो, यी धेरै चिजहरू छन्। भले यसको अनुसन्धान गर्ने अनुसन्धानकारी निकायले चाहिँ जे प्रमाण सहितको पेश गरिरहेको छ, मुद्दा अदालतमा दर्ता भएको छ। मैले त्यो जोड्न कहाँ खोजेँ भने सानो प्राविधिक विषयमा पनि संस्थागत भ्रष्टाचार भनेको छ भने केपी ओलीले खानु भनेको थिएन। केपी ओलीको सरकारको पालामा भएका एटी ओम्नी वाइड बडी जति छन् पछिल्लो समय चाहिँ यो गिरिबन्धु टी स्टेट, गोकर्ण रिसोर्ट होइन, पशुपतिको सुनको जलरी भनेर अझ स्वास्थ्य सामग्रीको अरबौँ भ्रष्टाचार यसरी जोड्दै जाने क्रममा बोलेको हो। त्यो भले यो चाहिँ संस्था भ्रष्टाचार विरोधी अभियान सञ्चालन भएको छ, त्यो फाइलहरू खुलिरहेका छन्। मैले कहाँ जोड्न खोजेँ, संसदको निरन्तर अवरोधको कारणले संसदलाई विधायकी थलो, बहसको थलो, जनताका समस्या उठान गर्ने, समाधानको उपाय गर्ने थलोको रूपमा जो परिपक्व राजनीतिक संस्कारसहित पेश हुनुपर्ने संसदमा अलि बढी अराजकता, अहिले त बहुरङ्गी खालको संसदीय बनावट पनि छ, बहुरङ्गी छ त्यहाँ होइन। त्यहाँ अनुशासनको जगमा संसद सञ्चालन हुँदैन, अनुशासनको जगमा संसद सञ्चालन गर्ने चाहिँ तागत सामान्य सभामुखले राख्नुभएकै छैन। त्यस कारणले गर्दा सामान्य सभामुखको तटस्थताको रोल छैन, निष्पक्षताको रोल छैन। पार्टीको सभामुखजी उठ्यो, एमालेको नेताले बोल्यो भने घन्टा बोल्न दिने, सरकारको विरोध गरे घन्टौँ बोल्न दिने, त्यो कुनै हिसाबको सीमा हुँदैन होइन। अब हामीलाई चाहिँ सीमा हुन्छ, समय सीमा हुन्छ। समय सीमा त सबैलाई बराबर हुनु पर्यो, समय अवधिभित्र सबैले राख्न पाउँछन्, विरोध पनि गर्न पाइन्छ, समर्थन गर्न पाइन्छ, तर कसैलाई बढी कसैलाई कहाँ कसैलाई पाहा गर्न पाइएन। त्यो धेरै चिजले गर्दा नेतृत्वको कुशल नेतृत्व प्रदान गर्ने क्षमताको अभावकै कारण गर्दा संसदीय भूमिका कमजोर भयो। संसदीय भूमिका कमजोर हुने बित्तिकै यहाँले भने जस्तै संसदमा अराजकता भएपछि के हुन्छ, समाजमा नै अराजकता हुन्छ। त्यो संसद भनेको त देशको सर्वोच्च निकाय हो नि त, त्यहाँबाट के सिक्ने समाजले, जनताले, राष्ट्रले, अहिलेको नयाँ पुस्ताले। त्यस कमसेकम त्यहाँ जो अगुवा छ त्यसबाट सिक्न लायकको
चाहे नीतिगत हिसाबले, चाहे कानुनी हिसाबले, चाहे अरू कुनै चाहिँ संरचनात्मक हिसाबले पनि हामीले जसरी व्यवस्थापन गर्नुपर्ने सकिया छैन। त्यसै कारणले यहाँले अघि नै भने जस्तो हामीसँग जो राजनीतिक अपरिपक्वता छ, अल्पविकसित मुलुकभित्र अलिअलि अज्ञानता र अभाव हुन्छ, आश र त्रास हुन्छ। त्यस कारणले पनि पैदा भएको छ, एउटा त वस्तुगत कारणले पैदा भएको समस्या छ भने अर्को हाम्रो राजनीतिक पार्टीभित्र जसरी हामीले चाहिँ नेतृत्वमा नीति निर्माणको तहमा जो आइरहेका छौँ, हामी राजनीतिक पार्टीका नेताहरू जो नीति निर्माणको तहमा छौँ, हामी अलिबढी गैर जिम्मेवार भएर पनि त्यो समस्या पैदा भएको छ। अब के त यो तदर्थमा यस्तै चलिरहन्छ त? संसद त्यही छ, नेता त्यही छन्। साँच्चै भन्यो भने तपाईँहरू त पछिल्लो समयमा आउनुभयो। त 34-35 वर्षदेखि काङ्ग्रेस एमालेवालाहरू त निरन्तर छन्। तपाईँहरूको उपस्थिति नै झन्डै 17 वर्ष लगभग भएछ। भलै संविधान 72 सालमा जारी भयो, 8 वर्ष लाग्यो, तर उपस्थिति तपाईँहरूको यत्रो 17 वर्ष लगभग भइसक्यो। त यो सबै हेर्दा, दृश्य हेर्दा नि संसारमा त्यो अल्पविकसित मुलुकहरू विकासमा फड्को मारेको देखिन्छ। त्यो कस्तो देखिन्छ भने जस्तै सिङ्गापुर उदाहरणको रूपमा, दक्षिण कोरिया उदाहरणको रूपमा लिन सकिन्छ। इभन चीन, हाम्रो छिमेकी देश चीन, भारतमै पनि पछिल्लो समयमा ठुलो फड्को उसले मारेको छ। तर हाम्रो यसो छनक हेर्दा त्यो ठाउँमा त्यो शिखरतर्फ हामी उन्मुख भएको राजनीतिक परिवर्तन भयो। तपाईँहरूको एजेन्डा प्रिभेल गर्यो, काङ्ग्रेस र एमाले तपाईँहरूको अनुयायी भए, त्यो यथार्थ हो। तर स्वयं तपाईँहरू संसदमा तेस्रो शक्तिको रूपमा हुनुहुन्छ। नेपालका कम्युनिस्टहरू विभाजित छन्। अब यो समग्र दृश्य हेर्दा कता कता नमिलेको, यो तदर्थमा चल्छ र थेगिन्छ र भन्ने प्रश्न उठिरहेछ के भन्नुहुन्छ? होइन, हामी तदर्थवादी होइनौँ, तदर्थमा चल्न चाहँदैन। यहाँले भन्नुभयो जसरी हाम्रो पार्टीको सदस्य प्रचण्डकै नेतृत्वमा हामीले संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश र समानुपातिक सहितको राज्य व्यवस्थाको परिकल्पनासित हामी सङ्गठित विद्रोह गऱ्यौँ। 10 वर्ष हामीले हाम्रो अधिकार स्थापित गर्न लड्यौँ। भले हजारौँको बलिदान भयो, हजारौँको बलिदानको जगमा हाम्रो मुद्दा राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रियकरण भयो, अन्तर्राष्ट्रिय मुद्दा भयो। अन्ततः हामी शान्ति प्रक्रियामा आयौँ र ती मुद्दा 10 वर्ष हामीले मुद्दा स्थापित गर्न लड्यौँ। 10 वर्ष संविधानमा संस्थागत गर्न लड्नु पर्यो। फेरि तपाईँले 64 देखि 72 सम्म हामीले चाहिँ लगातार संविधानमा संस्थागत गर्न, रस्साकसी होइन, कति हाम्रा मुद्दाहरू त्यहाँ सुनिश्चित गराउने भन्ने विषयमा लड्नु पर्यो हामीले। 72 मा संविधान जारी गरिसकेपछि के भयो? फेरि संविधानको रक्षाको निम्ति लड्नुपर्ने भयो। कहिले हामी सडकमा आएर लड्नुपर्ने भयो, कहिले संसदमा लड्नुपर्ने भयो। संविधानको रक्षा होइन, संविधानको चाहिँ 2/3 बहुमत सरकार नेतृत्व गरिएको नेकपा जसले संविधानको चाहिँ ठाडो उल्लङ्घन स्वेच्छाचारी ढङ्गले संसदीय 2 पटक विघटन गरिदिनेछ, जे गर्दा संविधानको उल्लङ्घन गर्छ त्यही गर्ने काममा कमरेड केपी लाग्नुभयो। कमरेड केपीको स्वेच्छाचारी, असंवैधानिक, अलोकतान्त्रिक होइन निरङ्कुश कदमको विरुद्ध फेरि लड्नुपर्ने परिस्थिति भएपछि अहिले पछिल्लो चरणमा कमरेड अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायसहितको सुशासन समृद्धिको चाहिँ केन्द्रीय कार्य पुरा गर्ने उद्देश्यले हामीले 1 वर्ष सरकार सञ्चालन गरेका छौँ र 1 वर्षमा हामीले एउटा समृद्धिको आधार तयार गऱ्यौँ। मैले भन्नैपर्छ, हामी 4 को चाङमा उभिएर सरकार नेतृत्व गरेका थियौँ। यहाँलाई थाहा छ, अर्थतन्त्र टाट पल्ट्याएको थियो, कर्मचारी तल खाने स्थिति थिएन, देश चाहिँ ब्ल्याकलिस्टमा जाने 2 खरब 72 अर्ब कमरेड केपीले गरेको ऋणको ब्याज तिर्न नसकेर हामी इन्टरनेसनल लेभलमा ब्ल्याकलिस्टमा जाने अवस्था थियो। असारको 28 गते हामीले ब्याज तिरेको। त्यसपछि गएर सबै संस्थानहरू घाटामा थिए। आइओसी इन्डियन ऑयल कर्पोरेसनले तेल नदिने 54 अरब चाहिँ बकौता भएपछि तेल नदिने निर्णय गरे अवस्था थियो। अहिले 1 वर्षमा आउँदा सबै संस्थानहरू नाफामा गएका छन्। आयल निगम नाफामा गएको छ, भाइ सेवा निगम डबल नाफामा गएको छ, जनशिक्षा सामग्री चाहिँ कहिल्यै त्यहाँसँग सधैँ घाटामा अहिले नाफामा गएको छ। समय अवधि अगाडि नै किताब घर विद्यालय पुगेका छन्। त्यसपछि गएर विद्युत प्राधिकरण नाफामा गएको छ। नाफा मात्र होइन, हामीले विद्युत निर्यात गरेका छौँ। बर्खामा हामीले आयात पनि गरेका छौँ। होइन, निर्यात यो पटक चाहिँ बर्खामा पनि हामीले चाहिँ आफैलाई पुग्ने गर्ने गर्यौँ। यो पटक चाहिँ पुग्यो हामीलाई, न त बर्खामा हामीले धेरै आयात गर्थ्यौँ। तर यो पटक झन्नै यही आर्थिक वर्षमा 17 अरबको हामीले निर्यात गऱ्यौँ। रड सिमेन्ट निर्यात गऱ्यौँ होइन, सामान्य चिप्स कुरमुरे पनि निर्यात गर्ने स्तरमा पुगेका छौँ। यो वर्ष उत्पादनमा तपाईँले हेर्नु होला चाहिँ अब धान लगायतका कृषिमा पनि उत्पादनमा चाहिँ हामीले वृद्धि भएको छ। हामीले तराईमै के अरे चाहिँ तिहारमै हामीले फल के अरे चाहिँ 100% फुलहरू चाहिँ आयात बन्द गर्नु हाम्रै देशबाट पुग्यो। बिस्तारै हामीले के सोचेका छौँ भने अहिलेको 1 वर्षको सन्दर्भमा एउटा समृद्धिको आधार तयार भयो। सुशासनको निम्ति मितव्ययी प्रशासन सरकारको तर्फबाट चाहिँ कमरेड प्रचण्डले नै प्रधानमन्त्री कार्यालयको 68 जनाको अफिसरको दरबन्दी चाहिँ कटौती गरिरहेछ। कमसेकम मितव्ययी प्रशासन, सार्वजनिक प्रशासन मितव्ययी हुने, बिचौलिया मुक्त सार्वजनिक प्रशासन चाहिँ अब सञ्चालन गर्ने कुरा। त्यसपछि कमसेकम सुशासन भन्ने बित्तिकै त जनताले सहज ढङ्गले सेवा प्रवाह प्राप्त गरोस्, कमिसन र बिचौलिया बाहेक बिना नै सेवा प्राप्त गर्ने आधार तयार होस् भनेर कमरेड प्रचण्डले
कुशलतापूर्ण नेतृत्व प्रदान गरिराख्नु भएको छ। भ्रष्टाचार विरोधी अभियान सुरु भयो, बहस भयो, भले यसका धेरै तर्क वितर्क हुन सक्छ, तर इतिहासमा पहिलोपटक उच्चपदस्थ अधिकारी, उच्चपदस्थ राजनीतिक नेतृत्व, बहालवाला सचिवहरू, पूर्व मन्त्रीहरू, अहिले पनि त्यो बेला मात्र होइन, अहिले पनि दिनदिनै हेर्नु होला हजुरले, दिनदिनै मुद्दा दर्ता भइरहेको छ। मलाई चाहिँ एकपटक त सबै उच्चपदस्थ अधिकारी चाहिँ नेतृत्व जेल जाने स्थिति देखिन्छ। यसलाई फेयर ढङ्गले जाँदा सहकारीको त्यही हालत देख्नु भएको छ। सहकारीका धेरै प्रमुखहरू जेलमा छन्। निष्पक्ष ढङ्गले जाने स्थिति देखियो नि त, हेर्नुहुन्छ नि तपाईँले। जसले कमजोरी गरेका छन्, ठुलो लार्ज मास स्केलमै जेल जानुपर्ने, अहिले भएका जेलमै नपुग्ने स्थितिको देखिन्छ। हजारौँ मान्छेलाई कार्यान्वयनमा जान्छ त त्यो यही वर्षमा गएन। यहाँले देख्नुभयो एक वर्षमा कमल प्रचण्डले कति जोखिम उठाउनु हो होइन। नेपाली कङ्ग्रेसको शेरबहादुरजी पछिकै चाहिँ ठुलो नेता बालकृष्णजीलाई त 9 महिना जेल त बस्नुभयो, भले अदालतले छोडिदियो, त्यो सरकारको कुनै दोष छैन। यहाँलाई थाहा छ व्यवस्थापिका न्यायपालिका कार्यपालिका आफ्नो क्षेत्राधिकार छन् होइन। अब न्यायालयले कसरी छोडो उसका कुरा भयो, तर सरकारको तर्फबाट पर्याप्त प्रमाणसहित होइन हामीले त पठाएकै 9 महिना जेल। नेकपा एमालेका सचिव जेलमै छन्, बालवाला सचिवहरू जेलमै छन्। म चाहिँ नसक्या हो त। भ्रष्टाचार विरोधी अभियान सशक्त छ, प्रभावकारी छ, जनताले थाहा पाउने गरी भयो। अहिले जनताको सचेतन चाहिँ के छ, खबरदारी हुने हो। तपाईँ जस्तो हजारौँ मिडियाकर्मीको सचेतन खबरदारी छ, निगरानी छ, जनताको साथ सहयोग र समर्थन छ। अब यो सङ्घमा देख्यो भ्रष्टाचार विरोधी अभियानलाई प्रदेश स्थानीय सरकारसँग पुर्याउनु पर्यो। सहकारी सङ्घ संस्था वनमा उपभोक्तासम्म कहाँ छन् चाहिँ भ्रष्टहरू, भ्रष्ट चाहिँले नेतृत्व गरेका संस्थाहरू, त्यहाँ आक्रमण गर्ने प्रक्रियामा सचेततापूर्वक सरकार तर्फबाट अध्यक्ष प्रचण्डले निर्देशन दिनुभएको छ। सरकार मातहतका सबै, राज्य मातहतका सबै निकायलाई स्वतन्त्र निष्पक्ष ढङ्गले के गर्ने, छानबिन गर्ने होइन। कहीँ रिजर्भेसन हुँदैन, कहीँ दबाव प्रभावमा राखिँदैन भन्ने कुरा जे बोल्नु भएको थियो त्यो त्यसको व्यवहारिक कारण भइरहेको छ। त्यही भएर मैले कहाँ जोड्नु पनि एक वर्षमा उज्यालो देखाइदिनु पऱ्यो। हाम्रो चलन चाहिँ सधैँ अँध्यारो देखाइदिने, अँध्यारो देख्ने, अँध्यारो देखाइदिने, उज्यालो बन्द गरिदिने। त्यसो भयो भने त जनता निराशातिर जान्छ। निराशा आफ्नै विकासको बाधक पनि हो, अवरोधक पनि हो। त्यस कारण हामीले उज्यालो देख्नु पऱ्यो, देखाइदिनु पऱ्यो। जहाँ अँध्यारो छ त्यसलाई उज्यालो पार्ने प्रयत्न गरिदिनु पऱ्यो। त्यसो गरियो भने मात्र अब हामीले के गर्न सक्छौँ, यहाँले भने जस्तो अल्पविकसितबाट विकसित हुन सकिन्छ। र अल्पविकसित र विकसित हुन के चाहियो, मियो बिनाको दाई हुँदैन, एउटा केन्द्रीकरण चाहियो। मानिस त्यही भन्छन्, अहिले पनि मियो बिनाको दाई चलिरहेछ। यसलाई सत्यलाई स्वीकार्नुपर्छ। सत्य के हो त, हिजो 10 वर्षको जनता कुशल नेतृत्व कमल प्रचण्डको मियोमा हामी हजारौँ लाखौँ लड्न तयार भएर मरेर हामीले हाम्रा मुद्दाहरू स्थापित गरौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ। जनता अहिले शासन सत्ताको समान पहुँच कायम गर्ने ठाउँमा छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उत्पीडित सबै शासन सत्तामा छन्। भर्खर राष्ट्रिय सभाको निर्वाचन हेर्नुहोस् न, त्यो क्लस्टर कसले बनायो? त्यो क्लस्टर प्राप्त हामीले चाहिँ बन्दुक उठाउनु पर्यो कि परेन? अहिले चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, अथवा सेना सत्ताका सबै अङ्गमा भनौँ न, सबै अङ्गमा आरक्षण र विशेषाधिकार सहितको सुनिश्चिततामा आदि लडेर ल्यायो। हिजो एउटा कोर्स पुरा गरियो, त्यसमा हामीले गर्व गर्छौँ। त्यतिले पुग्छ त? अब पुग्दैन। अब विकास समृद्धि चाहियो, जनताको व्यवस्था बदल्यो, अवस्था बदल्नु पऱ्यो, दैनिक जीवस्तरमा बदलाव आउनु पऱ्यो, यहाँको रोजगारी सिर्जना आउनु पऱ्यो। रोजगारी सिर्जना भएपछि मात्रै असन्तुष्टि र अराजकता चाहिँ नियन्त्रण हुन्छ। फुर्सद भएपछि त के गर्ने होइन, अभाव छ, फुर्सद छ। त्यस कारण हामीले त्यसैलाई केन्द्रमा राखेर अध्यक्ष प्रचण्डले 4वटा कुरा गर्नुभएको छ। ऊर्जामा, वनमा, कृषि र पर्यटनमा चाहिँ महत्त्वपूर्ण छलाङ मार्ने भन्ने र हामीले गत वर्ष नै बजेट निर्माणमा चाहिँ प्रष्ट सबभन्दा बढी जोड यी 4 विषयमा दिएको छ। अहिले कृषिको परिणाम आउँदैछ। अझ हामीले 20 अरब 13 अरब एडिबीको 7 र नेपाल सरकार तर्फबाट कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, कृषि फर्महरूमा चाहिँ अनुदान व्यवस्था गर्ने भनेर छुट्टिया छ। त्यो कार्यान्वयन प्रक्रिया कार्यविधि भनेर जाँदैछ। त्यसले एउटा परिणाम लिएर आउँछ होइन। हामीले जोडै गरिया छ। वनमा अब अमेरिकाबाट 90% सल्लो आउँदो रहेछ होइन। मलेसिया, बर्माबाट साल आउने भने चाहिँ हाम्रै आफ्नै कुहिएर जाने, अन्तबाट आउने, त्यो पनि कमिसन केन्द्रित छ। फेरि बाहिरबाट ल्याउँदा वार्डलोड सिस्टम कमिसन खान पाइयो, ऊ वनौभूता समूहसँग कमिसन लिन अप्ठ्यारो हुने हो भने चाहिँ त्यो पुरै वन्यतपूर्ण ढङ्गले विदेशी वन काठहरू चाहिँ आयात भएको छन्, त्यसलाई रोक्दिने, रोकेर हाम्रै तर्फबाट गर्नु भने त्यो कार्यविधि बनाएर तयारी कार्यान्वयन प्रक्रिया चाहिँ जाँदैछौँ। ऊर्जामा सबभन्दा बढी गएको 1 वर्षमा हामीले इतिहासमा 80 वर्षमा गर्न सकेका हामीले 1 वर्षमा गर्यौँ। 541 मेगावाट विद्युत चाहिँ मेन ग्रिडमा आएको छ। अब 7-8 महिनामै 1000 मेगावाट विद्युत मेन ग्रिडमा आउने परिस्थिति छ। हामी 63-64मा आउँदा 227 मेगावाट विद्युत उत्पादन हुन्थ्यो मुलुकमा। 227, जम्मा 42% चाहिँ विद्युत विस्तार भएको थियो। हामीले निरन्तर ऊर्जा मन्त्रालय लिएका छौँ र अहिले 93% चाहिँ विद्युत विस्तार सम्पन्न भएको छ। हामी झन्डै 3000 मेगावाट विद्युत उत्पादन गर्दैछौँ। यतिले पुग्दैन। हामीले 10 वर्षमा 28000 मेगावाट विद्युत उत्पादन गर्ने हाम्रो चाहिँ एउटा कार्ययोजना छ। त्यही अन्तर्गत भर्खरै देख्नु होला तपाईँले भारतसँगको हाम्रो चाहिँ लिखित सहमति यहाँ आएर भारतीय विदेश मन्त्री एस जयशङ्कर यहीँ आएर उहाँले के गर्नु 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ खरिद गर्ने लिखित सहमति गर्नुभयो। त्यति मात्र होइन, भर्खरै हिजो हो होइन अन्तर्देशीय चाहिँ प्रसारण लाइन 3 ठाउँमा चाहिँ थप्ने भनेर हिजो सहमति लिखित सहमति भएको छ
हैन। त्यसपछि चाइनासँग हाम्रो अन्तर्देशीय विद्युत प्रसारण लाइन चाहिँ अगाडि बढाउने भनेर लिखित सहमति गरिएको छ। बङ्गलादेशसँग हामीले विद्युत व्यापार दीर्घकालीन विद्युत व्यापार समझौता गरिसकेका छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा झन्डै भारतलाई मात्र बेचेर पनि वार्षिक 9 खरबको हामीले विद्युत मात्र बेच्ने चाहिँ योजना बनाइएको छ। भनेपछि अब हामीले उत्पादन र रोजगारसँग जोडिएर पुँजी निर्माण गरिकन नगरिकन विकास हुने त हुँदैन। पुँजी निर्माण गर्नेतिर कसैको ध्यान थिएन गएका सरकारहरूको। यहाँले भन्नुभयो हैन यो कौन प्रचण्डले त मियो के त मियो यही हैन, आधार त यही होला नि त। समृद्धिको आधार बनाउँदा सरकार अहिले यो 1 वर्षमा अध्यक्ष प्रचण्डले 3टा कुरा गर्नुभएको छ। विकास जस्तो विकास र समृद्धिको निम्ति नीतिगत समस्या के हो, कानुनी समस्या के छ, संरचनागत समस्या के छ, उहाँले गहिरो अध्ययन गर्नु र त्यसको नीतिगत समाधान, कानुनी समाधान र संरचनागत समाधान दिँदै हुनुहुन्छ। आज मात्र क्याबिनेट बैठक छ, त्यो बैठकले के गर्दैछ, बजेट निर्माण प्रक्रियामा देखेका समस्याहरू हामीले समाधान गर्छौँ। अब फागुनमै हामीले नीति कार्यक्रम ल्याउँछौँ, बहसको विषय बन्छौँ, आम जनतामा जान्छ। अनि नीति कार्यक्रम पेश गरेपछि त्यो कमा पोजिसन बदल हुँदैन भन्ने नजिर छ नि, त्यसलाई भत्काइदिन्छौँ हामीले। जनताको अभिमत र सांसदहरूको चाहिँ अभिमतलाई पनि इन्क्लुड गरेर फेरि के गर्छौँ, परिमार्जनसहित पास गर्ने व्यवस्था गर्छौँ। त्यसपछि सिद्धान्त, बजेटको सिद्धान्त र प्राथमिकता ल्याइन्छ। पहिले नै 1.5 महिना अगाडि सिद्धान्त प्राथमिकता आम जनताको बहसको विषय बनाइन्छ, त्यसलाई परिमार्जन गरिन्छ हैन। अहिलेसम्म नजिर के छ, अभ्यास के छ त भन्दा कमा फुलिस्ट बदल्ने बित्तिकै सरकार ढल्छ भन्ने छ। सरकारले जे ल्यायो त्यो भनेको स्वैच्छिकता हो, त्यही हो अलोकतान्त्रिक निरङ्कुशता हो, त्यो अभ्यासमा रहेछ। गत वर्ष हामीले बदल्न सकेनौँ, समय अब छोटो थियो। यही वर्ष के गर्नुभयो, आजै क्याबिनेटले त्यसलाई क्लियर गरिदिन्छ। अब बजेट नीति तथा कार्यक्रम जनताको स्वामित्व, जनताको सहभागिता, बजेटको सिद्धान्त र प्राथमिकता जनताको सहभागिता, बजेट निर्माणमा पनि सरकारको तर्फबाट बजेट पेश हुने, आम बहस गर्ने हैन। अहिले बजेट पेश भएपछि त्यहाँ बदल्न पाइँदैन, त्यहाँ स्वैच्छिकता छ। कसको इच्छा अनुरूपका बजेट ल्याउने भने त्यो इच्छा अनुरूपको बजेटलाई हामीले ताली बजाइदिनु पर्ने, ताली नबजाए सरकार ढल्ने, त्यसरी बाँधिएको छ। यो पटक कौन प्रचण्डले के गर्नुभएको छ त्यो होइन, सरकार ढल्दैन। किन ढाल्ने, जनमुखी बजेट ल्याउनु पर्यो, परिणाममुखी बजेट ल्याउनु पर्यो। वितरणमुखी बजेट त हेरिहाल्यो, त्यसले परिणाम केही दिएन। न रोजगारी सृजना गर्यो, न उत्पादन चाहिँ वृद्धि गर्यो। भनेपछि उत्पादन र रोजगार केन्द्रित बजेट निर्माणको निम्ति आम जनताको चाहिँ अभिमत, जनताको आवश्यकता प्रत्येक गरेर आएका सांसदहरूको चाहिँ अभिमतलाई त्यहाँ के गर्ने, इन्क्लुड गरेर समावेश गरेर अनि फेरि बजेट अन्तिममा पास गर्ने। बजेट छुनै हुँदैन, नीति कार्यक्रम छुनै हुँदैन, सिद्धान्त प्राप्ति छुनै हुँदैन भन्ने त्यो नकारात्मक नजिर, त्यो निरङ्कुश नजिर जो छ, हेर्दा डेमोक्रेसी भनिन्छ, सदनबाट पार्लियामेन्टबाट पास भएको छ, तर त्यहाँ असाध्यै निरङ्कुश अटोक्रेसी थियो हैन। त्यसलाई चाहिँ बदल्ने गरी अध्यक्ष प्रचण्डले यो पनि आफैमा के हो, समृद्धिको ठुलो छलाङ्गे हो, क्रान्ति नै भन्नुपर्छ। समृद्धिको क्षेत्रमा मुख्य जोड त बजेटमै हो नि त, नीति निर्माणमै हो नि त। पोलिसी खराब भयो त रिजल्ट खराब निस्किन्छ, नीति खराब भएपछि परिणाम खराब हुन्छ। बजेट खराब हामीले पास गरेपछि त्यसले परिणाम दिँदैन भने चाहिँ यो वर्षबाट के गरिन्छ, नीति कार्यक्रममा देखेका समस्या, सिद्धान्त प्राथमिकता देखेका समस्या र बजेटमा देखेका समस्याहरू, यसलाई के गरिन्छ, अब नीति कार्यक्रमलाई सिद्धान्त प्राथमिकतासँग जोडिन्छ, सिद्धान्त र प्राथमिकता आधारमा बजेट निर्माण गरिन्छ र बजेट कार्यान्वयनको कार्यतालिका बनाइन्छ। साउनभित्रै हामीले बजेटको कार्यविधि बनाइसक्ने, कार्तिकभित्र ठेक्का गरिसक्ने, प्रभावकारी संयन्त्र बनाउने, मार्क्सम्म जाँदाखेरि चाहिँ कमसेकम बजेटको पूर्ण कार्यान्वयन र त्यसको चाहिँ अनुगमन गर्ने तागत राख्ने। भनेपछि कसरी पारदर्शी नेतृत्व प्रदान गर्ने, कसरी पारदर्शी बजेट निर्माण गर्ने, कसरी जनतालाई यो विकास समृद्धिमा सहभागी गराउने हैन, समाजका उन्नत क्षमताहरूलाई पनि कसरी सरकारको चाहिँ अब नीतिमाको तहसम्म ल्याउने क्षमता, प्रतिभाहरूलाई, योग्यताहरूलाई, सुझावहरूलाई, आलोचनाहरूलाई कसरी ग्रहण गर्ने भन्ने विषयमा कमल प्रचण्ड प्रतिबद्ध भएर लाग्नु भएको छ। त्यस अर्थमा अहिले मैले यो अन्तर्राष्ट्रिय सम्बन्ध यति राम्रो बनाउनु पछिल्लो समय हामीले वैशाखमा लगानी सम्मेलन गर्दैछौँ हैन। अध्यक्ष कमल प्रचण्ड भारत जानुभयो, यहाँलाई थाहा छ। भारतसँग हामीले जे लिखित सहमति गऱ्यौँ, पहिले के हुने गर्थ्यो, भारतसँग प्रधानमन्त्री जान्थे, सहमति हुन्थ्यो, कार्यान्वयन हुँदैन थियो। यो पटक जे लिखित सहमति गरिदियो त्यसको व्यवहारिक कार्यान्वयन प्रक्रिया सुरु भएको छ। तपाईँलाई पञ्चेश्वर DPR प्रक्रिया सुरु गरेर कार्यान्वयन प्रक्रिया जाँदैछ। यही भारतसँग हाम्रो दीर्घकालीन विद्युत व्यापार समझौता अहिले कार्यान्वयन प्रक्रिया गइ नै सक्यो भनेपछि हाम्रो व्यापार घाटाहरू सन्तुलन ल्याउने प्रक्रिया सुरु भएको छ। त्यसपछि एउटा हाम्रा सीमा सम्बन्धी समस्या समाधानको बारेमा उहाँहरू प्रतिबद्ध हुन्छ, छलफल चलिरहेको छ, एउटा कसरी हल गर्ने एउटा बहस भएको छ। अहिले हामीले मात्र चासो ल्याएको छैन, भारतले पनि चासो ल्याएको छ। बेला बेलामा आमा मोदीजीले फोनै गरेर हैन कमसेकम यो कार्यान्वयन प्रक्रियामा उहाँहरू प्रतिबद्ध हुन्छ। इतिहासमा पहिलो पटक भारत, अमेरिका र चीनसँग सन्तुलित सम्बन्ध नेपालले पहिलोपटक राख्यो। न त भारतसँग नजिक हुने बित्तिकै चीन रिसाउँथ्यो, चीनसँग नजिक भएपछि अमेरिका रिसाउने। जुन हाम्रो समस्या जता अलिकति दूरी निकट हुने बित्तिकै अर्कोसँग दूरी बढ्थ्यो, तर अहिले के भएको छ, तिनटैलाई विश्वासमा लिएर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर भर्खरै भारतीय विदेश मन्त्री चाहिँ आएर जाँदाखेरि त्यही बेला चिनिया चाहिँ पार्टीको उपाध्यक्ष पनि आउनु भएको थियो त्यही दिन होइन। युनान प्रान्तको के हो यो भन्ने बहस चलेको थियो होइन। चीन अहिले भारतसँग हाम्रो सम्बन्ध सुदृढ भएकोमा चीन रिसाएको छैन।
अध्यक्ष प्रचण्ड आफै भारतीय विदेश मन्त्रीले त्यो प्रश्न उठाएको हो के हो यसै बेला चीनका लागि किन बोलाएको भनेर प्रश्न उठाएको हो होइन त्यो बहस बाहिर मिडियामा आएको हो तर यथार्थ यथार्थ होइन एउटा कुरा चाहिँ के हो भने चीनलाई पनि विश्वासमा लिएर किन हाम्रो छिमेकी राष्ट्र हो भारतसँग अलिक बढी हाम्रो समस्या छ त्यस कारण निकटता बढी भारतसँगै हुन्छ समस्या पनि बढी भारतसँगै छ हाम्रो संस्कार संस्कृति भारतसँग अलिक बढी मिल्छ त्यस कारणले गर्दा भारतसँग बढी नै निकट हुनु पर्यो हाम्रो बाध्यता हो किन समस्या त्यहाँ छ नि त सीमा त्यही भएर भारतले भारतीय दूतावासले 20 करोड जुन बेला पनि जसलाई पनि जुन समयमा पनि दिन सक्ने गरेर अनुमति प्रदान गरेको भारतसँग विशेष सम्बन्ध भएको कारणले हो यसलाई यसरी नल्याउँ होइन यसरी कसरी जोडौँ कसरी जोडौँ यसको विषय बाबुरामजीले 3 करोड सूर्यबहादुर थापाले 3 करोड सुरु गरे बाबुरामजीले 5 प्रचण्डजीले चाहिँ 20 करोड अब सूर्यबहादुर थापाका बारेमा नेपाली धारणा के छ बाबुरामका बारेमा नेपाली धारणा के छ तपाईँ राम्रो जानकार हुनुहुन्छ अनि प्रचण्डजीका बारेमा के धारणा बनाउला यही कुरा चाहिँ प्रचण्डजीको पालामा के गरियो भनेर भनिदिनु पर्यो हामीले मन्त्री परिषदबाट चाहिँ निर्णय गरियो 20 करोड त्यो पनि जयसँग यस जयसँग आउनुभन्दा पहिले नै होइन पहिले नै निर्णय क्याबिनेटले निर्णय गरेको थियो तर त्यहाँ के गरिएको छ त भन्दाखेरि कमसेकम उहाँहरू अहिले जसरी 3 करोड 5 करोड सहज ढङ्गले विशेष गरी स्वैच्छिक ढङ्गले वितरण गर्ने र योजना छनौट गर्दै आउनु भएको छ अहिले के गर्ने भयो भनेदेखि अब नेपाल सरकारको अर्थ मन्त्रालयमा उहाँहरूका समस्या योजना छनौट प्रक्रियामा हामी नेपाल सरकार सहभागी हुन्छ उहाँहरूका सुझाव त हुन्छन् अर्थ मन्त्रालय मार्फत के गरिन्छ बजेट निकासा गरिन्छ इन्क्लुड गरिन्छ हाम्रो योजनामा योजना ब्याङ्कमा राखेर योजना छनौट प्रक्रियामा सामेल गराएर त्यसपछि उहाँहरूका सुझावलाई पनि ग्रहण गरेर अर्थ मन्त्रालय मार्फत डाइरेक्ट उहाँ जाने होइन अर्थ मन्त्रालयले रकम निकासा गर्ने हो फर्चुट अर्थ मन्त्रालय भुक्तानी अर्थ मन्त्रालयले गर्ने हो होइन तर त्यस अनुरूप नियन्त्रण हुन्छ त भारतीय दूतावासमा दोहोरो लाइन छ नेताजीहरू भारतीय विदेश मन्त्री आउँदा लाइन द्वारिका होटलमा पूर्व प्रधानमन्त्रीहरूदेखि साराका सारा नेताहरूको लाइन हेर्दा त कहाँ भारतले त्यो स्वीकार छ र भन्न खोज्यो यो चाहिँ के छ भने यो पहिलेदेखि गरिराखेको छ अझ परम्परागत वीरगञ्जमा कन्सुलर अफिसै खोलेर होइन उहाँहरूले अप्रत्यक्ष शासन गरे जस्तो देखिने त्यसलाई त कमसेकम वीरगञ्जबाट सिंहदरबार ल्याएर अर्थ मन्त्रालय माता राखेर होइन बजेट योजना छनौट प्रक्रियामा सामेल गराएर हाम्रो आफ्नो आर्थिक किताबमा सामेल गराएर अनि चाहिँ निर्णय के अरे कारण प्रक्रियामा जाने भने त थोरै बाँध्नै खोज्या होला नि त त्यसो गर्दा त नेपाल सरकारको हाम्रो आफ्नो इन्ट्रेस्ट नेसनल साँच्चै बाँच्छ त होइन बाँध्नै पर्यो हामीले कार्यविधि त्यो बनाएर त्यो कुरामा उहाँ सहमत हुनुहुन्छ हो भारत सहमत भएपछि कार्यविधि बनाएर नेपाल सरकारको आफ्नो इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट हाम्रो हुने भयो कि उहाँहरूको हुने भएन हाम्रो आवश्यकता छ नि त मधेस नि हाम्रो हो पहाड पनि हाम्रो हिमाल पनि हाम्रो हो हाम्रा आवश्यकतालाई मध्यनजर गरेर उहाँहरूको सुझावलाई पनि हामीले कमसेकम आत्मसात गरेर नेपाल सरकार मार्फत नै अब बजेट निर्माण गर्ने कार्यान्वयन गर्ने नेपाल सरकारले भुक्तान दिने भन्ने चाहिँ एउटा खालको चाहिँ सहमति भइसकेपछि 20 करोडसँग के 20 अरब बनायो भने केही बिग्रेन हाम्रो आफ्नो मातात्मा ल्याएर भने चाहिँ यसलाई सकारात्मक रूपमा बुझौँ न 3 करोड 5 करोड उहाँ वीरेन्द्रबाट बाँडिन्थ्यो भने अहिले त कमसेकम हाम्रो रातो किताबमै आउँछ होइन अर्थ मन्त्रालय मार्फतै जान्छ त्यसपछि त हाम्रो आफ्नो बजेट नै भयो भनौँ न उहाँहरूको सहयोग हुने भयो हाम्रो आफ्नो बजेट हुने भयो नेपाल सरकार मार्फतै जाने कुरा त यो त सकारात्मक नजिर हो विगतको अलिकति चाहिँ कार्यान्वयन हुन सके तपाईहरूले भने जस्तै भए तर अब भद्र सहमति अनुसार त प्रचण्डजी 1 वर्ष रहनुहुन्छ त्यसपछि त अर्को आउँछ त्यसपछि फेरि अर्को आउँछ होइन कार्यविधि हामीले यही वर्ष बनाएर कार्यान्वयन प्रक्रिया जान्छौँ नि त त्यो भद्र सहमतिबाट अर्को कोही आए पनि नीति बनाइसकेपछि त त्यो सिस्टम प्रणाली बनाइसके त प्रणालीमा त सबै छिर्नु पर्ला ल यो विषयलाई ल छोडिदिउँ रे तर प्रधानमन्त्री भारत जानुभयो मानिसले अनेकौं विषयहरू उठान गरे उहाँले गेरु वस्त्र पनि लगाउनु भयो चन्दन पनि लगाउनु भयो यो यसलाई धेरैले सकारात्मक रूपमा पनि नेपाल फर्कनु दौरा सुरुवाल कोट टोपी लगाएर उहाँ पशुपति जानुभयो सकारात्मक रूपमा पनि लिए तर कालापानी लिपुलेक लिम्पियाधुरादेखि कैयौं हाम्रा सीमाका समस्या छन् फेरि त्यसपछि उहाँ चीन पनि जानुभयो अमेरिका जानुभयो त्यसपछि सिधै चीन जानुभयो चीनले एउटा नक्सा जारी गर्यो त्यो नक्सा पनि चुच्चे नक्सा छैन अनि प्रधानमन्त्रीले यस सवालमा कहाँ कुरा उठान गर्नुभयो खै राष्ट्रिय अडान गरिबको हित गर्ने भन्ने पार्टी नेकपा माओवादी यत्रो व्यापार घाटा छ यत्रो बेरोजगारहरूको अवस्था छ भारतका कैयौं भारतसँग हाम्रा कैयौं विमतिहरू छन् सहज पारवाहनको अवस्था पनि छैन सीमामा कैयौं समस्या छन् खै उठान गरेको यस्ता कुरा गरे मानिसले के भन्नुहुन्छ सुनौ त
है मैले अघि नै भने सत्यलाई अस्वीकार गर्ने हाम्रो चरित्रै छ हैन। यो पटक भारत भ्रमणमा जाँदा सबभन्दा प्रष्ट बोले मोदीजीले हो नेपाल र भारतको सम्बन्ध सहरमाथिको उचाइ सर चाहिँ कायम गरिन्छ र सीमा सम्बन्धी समस्या समाधान गरिन्छ भनेर उहाँले बोलिसकेपछि जे बोलिया छ लिखित कार्यान्वयन प्रक्रिया गरेर विश्वास तयार गर्नु पर्यो। कार्यान्वयन प्रक्रिया गएको छ नि त, सीमा सम्बन्धी समस्या गर्नु छलफल प्रक्रिया सुरु भएको छ। त्यसपछि गएर यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय जगतमा हामीले इटालीको महासभामा चाहिँ खाद्यान्न सम्बन्धी महासभाको सम्बोधन होस्, अमेरिकाको 78औं महासभाको सम्बोधन होस्, 78औं महासभाको सम्बोधन अल्पविकसित मुलुकको तर्फबाट 47वटा देशको तर्फबाट अध्यक्ष प्रचण्डले त्यहाँ सम्बोधन गर्नुभएको छ। सिङ्गो त्यो सभालाई चाहिँ सहमति बनाउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी पारेको नकारात्मक असर त्यसबाट प्रताडित भएको मुलुक नेपाल सन्दर्भमा राष्ट्रपति संयुक्त राष्ट्रसङ्घ महासचिव आफै एन्टोनियो गुटेरेस सहमत भएर नेपाल भ्रमण गर्नुभयो। उहाँको कर्णप्रचण्ड निमन्त्रणा नेपाल भ्रमण मात्र गर्नु भएन, सगरमाथाको फेदीमै गएर चाहिँ उहाँले आह्वान गर्नु विश्वव्यापी रूपमा हो। त्यसपछि लुम्बिनी पुग्नुभयो, लुम्बिनीको बस पनि चलाएको थियो, कहिलेकाहीँ भारतले हाम्रो पनि भन्ने गर्थ्यो। लुम्बिनीमा गएर उहाँले भन्नुभयो विश्वको शान्तिको केन्द्र आधार क्षेत्र यसलाई बनाऊ भनेर भन्नुभयो। यो अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई बलियो नेतृत्व प्रदान गर्ने बलियो उपस्थित दर्ज गरे होइन। अमेरिका पुग्दा चीनमा पुग्दा चीनसँग हाम्रो लिखित सहमति भएका छन्, चाहे रेलसँग सम्बन्धित चाहे विद्युत प्रसारण लाइन सम्बन्धी होस्, अरू विषयमा पनि लिखित सहमति भएर कार्यान्वयन प्रक्रिया अगाडि बढ्यो। जस्तो रेलवे लाइनको सम्बन्धमा पनि अगाडि बढिसकेको छ होइन। त्यसपछि अब विद्युत प्रसारण लाइन अगाडि बढेको छ। अब हामीले तपाईँले पछि COP28 जलवायु परिवर्तन सम्बन्धी 28 दुबई सम्मेलन हैन, दुबई सम्मेलनमा पनि अध्यक्ष प्रचण्ड बलियो उपस्थित त्यसको यति धेरै जबरजस्त प्रभाव पर्यो जस कारणले गर्दाखेरि हामी 29औं देशबाट उनीहरूले अल्पविकसित मुलुकलाई सहयोग गर्ने चाहिँ उसमा 30औं देशमा नेपाल प्रवेश गरिरहेको छ सहयोगको हिसाबले। जलवायु परिवर्तन नकारात्मक क्षतिपूर्ति अधिकार हो भनेर क्षतिपूर्तिलाई स्थापित गरेर अब त्यसलाई नियमित हामीलाई प्राप्त गर्ने गरी अगाडि बढेको छ भने अन्तर्राष्ट्रिय जगतमा लगानी मैत्री वातावरण बनाएको छ। लगानी मैत्री चाहिँ वातावरण बनाएपछि हामी लगानी मैत्री कानुन निर्माण गर्दैछौँ। अहिले सधैँ अध्यक्ष प्रचण्डकै पहलमा के गरिन्छ भने जो कानुनी उल्झन एक मन्त्रालय अर्को मन्त्रालय अवरोध जस्ता छन् होइन। उद्योगमा कल कारखाना सञ्चालन गर्न चाहिँ हामीसँग अलि कानुन चाहिँ उद्योग मैत्री छैन। अब उद्योग मैत्री कानुन निर्माण गर्न वान डोर सिस्टम अब होइन, कहीँ उल्झन नहोस्, कहीँ गाँठो नपार, गाँठा खोल्ने चाहिँ हुनु पर्यो, गाँठा पार्ने मन्त्रालय, गाँठा पार्ने कानुन सबै के गर्ने अब चाहिँ परिमार्जन गर्ने भनेर लागिएको छ। यही त हो होइन। यसलाई हजुरले कसरी बुझ्नु पर्यो भने यो व्यतिथि छ, अराजकता छ होइन, विभेद छ, त्यसपछि गरिबी छ, अभाव छ, यसलाई हल गर्ने भनेको रातारात हुँदैन। एक वर्षमा नकारात्मक चाहिँ के गरियो त कर्णप्रचण्ड प्रचण्डको नेतृत्व सरकारको एक वर्षमा होइन विगत संस्था भ्रष्टाचारका फाइल खोल्याउन्, विगत गरेका भ्रष्टाचारका अपराधका चाहिँ आधारमा दण्डित गरिएको कानुनको आधारमा ल्याइएको छ, अनुसन्धान आधारमा ल्याइएको छ। यही एक वर्ष गडबडी गरेको त होइन। तपाईँले एकै समय सुन्नु होला है एनसेल प्रकरणमा अरबौँ भ्रष्टाचार गरेर मसँग प्रमाण छन् भनेर त्यो चाहिँ एकजना स्वतन्त्र सांसद छन् नाम बिर्सेँ मैले, ती स्वतन्त्र सांसदले के गरे पुरै अडियो टेप छ भनेर उहाँ हाम्रो केन्द्रीय डाक्टर अमरेश के हो भने तिनी केन्द्रीय चाहिँ पदाधिकारीको बैठकको ल्याएर सुन्नु हो अब अरू सुनाउँछु भनेर किन नसुना। यस्तो भ्रम पार्दैन कि 2 दिन त हो क्यारे जस्तो भइसक्यो। तर अब काहीँ एनसेल प्रकरणमा के देखियो भने अब नेपाल सरकारको आधिकारिक निकायमा उनीहरू आएकै छैन, दूरसञ्चार आएको छैन, कम्पनी रजिस्ट्रारमा आएको छैन होइन। उहाँ युकेमा बसेर हामीले बेच्दिउँ, सेयर खरिद बिक्री हाम्रो आफ्नै कानुन छ होइन। हाम्रो चाहिँ 5% भनेर सेयर खरिद बिक्री गर्दाखेरि नेपाल सरकारको अनुमति अख्तियार प्राप्त निकायको अनुमति लिनुपर्ने अथवा नियमनकारी निकायको अनुमति लिनुपर्ने त ऊ दूरसञ्चार आएकै छैन, कम्पनी रजिस्ट्रारमा आएकै छैन। दूरसञ्चारमा आएर कम्पनी रजिस्ट्रारमा आएर स्वीकृति दिएको भए चाहिँ अनि भ्रष्टाचारको आशंका गर्न पाइन्थ्यो, सरकारको संलग्नता चाहिँ भनेर खबरदारी गर्नु। हाम्रो मुलुक त यस्तो कि 7 दिन त हो न हो सरकारै डल्ला जस्तो अब जेलै जानु पर्ला जस्तो बनाइदिए। अन्तत त्यो भ्रम थियो होइन, पानीको फोका हो सकियो। यस्तो भ्रमपूर्ण ढङ्गले होइन कसैको इन्ट्रेस्टमा जनता जबरजस्त नेतृत्वलाई कमजोर अप्पर कर्णाली पनि त्यही ढङ्गले जिएमआरले बेच्यो भन्छ नि त। हो यो पनि हल्लै चलिरहेको छ। सत्य त बाहिर आएको छैन। जिएमआरले अप्पर कर्णाली बेच्यो भनेको छ। अब के भने सत्य आउनु त सेयर बेच्यो, सेयर अर्कोलाई बेच्यो, आफू खोजी एनसेलको जस्तै गरेर बेच्यो भने अहिले बाहिर चर्चा आएको छ। तर हामीलाई त थाहा हुने कुरो भएन। आधिकारिक ढङ्गले अफिसियली सरकार मातहतका निकायमा नआइकन हामीले बाहिर बजारमा आएको हल्लाको भरमा सरकारका आधिकारिक प्रतिनिधिहरूले बोल्ने जवाफ दिने भन्ने विषय हुँदैन। मैले गैरजिम्मेवार ढङ्गले बोल्नु भएन। गैरजिम्मेवार ढङ्गले नेतृत्व प्रचण्डले नराम्रो के गरे त राम्रो चाहिँ गरेका छन् है। यो पटक सुशासन सम्बन्धी सामाजिक न्यायको क्षेत्रमा होइन यहाँलाई थाहा छ मधेसमा चाहिँ त्यति धेरै सुत्खोरद्वारा प्रताडित जनता, सुकुमार सेवाका जनता 2 अरब पैसा फिर्ता गराएको छ। झन्नै 200 बिघा जमिन फिर्ता भइसक्यो। सुत्खोरहरू अहिले जेलमा छन्। हिजो नमस्कार खाने मालिकहरू जेल जाने स्थिति त्यो त कसले गराएको? विधेयकै ल्याएर फेरि मिटर यो के ज्यानमाराहरू अपराधीहरू तिनलाई आम माफी यो सरकारले दियो, राष्ट्रपतिले त्यसलाई अनुमोदन गरे, प्रमाणीकरण गरे, अर्थात् करेक्ट ठिक छ भने फलत त्यो मानिस
एउटाले गएर फेरि एकजना मानिस मारिदियो, महिलालाई मारिदियो, अर्कोले फेरि फिरौती 25 लाखको फिरौती माग्यो, त्यस बापत ऊ पक्राउ खायो। अन्ततोगत अदालतले यो गलत छ भनेर भन्यो। मानिसले नैतिक प्रश्न उठान गरे, सरकारले किन यस्तो मानिसलाई सिफारिस गर्यो, राष्ट्रपतिले किन यसलाई ओके भनेर भन्यो। यो नैतिक हिसाबले प्रश्न उठान होइन गरे। यस्तो छ, यहाँ नैतिक हिसाबले प्रश्न नभन्नु यो कानुनका लुपहोल्सहरू भन्छ, कानुनका छिद्रता प्रयोग गरेर अपराध आम माफी किन दिया भन्न खोजेँ मैले मैले। कानुनका छिद्रता प्रयोग यही कुरो जोड्दैछु। कानुनका छिद्रता प्रयोग गरेर आम माफी त यही वर्ष मात्र दिए, वर्ष पनि दिने गरेछ। अरूले त अपराध गरे, उनले गरे हुनाले फेरि प्रचण्डले नि गर्नुपर्छ। वर्षौँदेखि गरिरहेछ। यसलाई प्राविधिक विषय ठानौँ होइन, नियोजन समस्या होइन। यो चाहिँ प्राविधिक समस्या के भयो भने 700 जनाको नाम आयो, न सामान्य राष्ट्रपतिले पढ्नुहुन्छ न प्रधानमन्त्रीले पढ्नुहुन्छ। अझ यो चाहिँ गृह मन्त्रालय मार्फत डाइरेक्ट चाहिँ के हुँदो रहेछ, राष्ट्रपति सामान्य राष्ट्रपति मार्फत पनि माफी मिना गर्ने होइन। यो एउटा चाहिँ सिस्टम अन्तर्गत जाँदो रहेछ, क्याबिनेट आउनु नपर्ने हुँदो रहेछ कयौँ विषयहरू। त्यो सन्दर्भमा कानुनको छिद्रता प्रयोग गरेर अपराधीहरू उम्किए। तर यो पटकबाट के भयो, सकारात्मक नजिर पनि भयो नि त। सम्मानित चाहिँ अदालतले के गरिदियो भने अब पीडितको सहमति बिना माफी मिनाद गर्न नपाउने भन्ने एउटा अर्को चाहिँ निर्णय पनि गरिदियो। त्यसले त सधैँको लागि लुप होल्स त बन्द हो नि। अब हो कानुनी छिद्रताकै प्रयोग गरेर आयो उनीहरू त। यहाँलाई थाहा छ कारागार व्यवस्थापन विभागले सिफारिस गर्छ, यसको राम्रो छ दुनियाँ भनेर कैद कटौती गर्छ, जो बहस चलो होइन। त्यो उसले कैद कटौती माने कानुनी व्यवस्था हुँदो रहेछ, यसको आचरण राम्रो सारा राम्रो भन्छ उसले। अनि त्यही कागज कुद्दै आउँछ, फाइल रित पुर्याएर आएपछि त्यसलाई के गर्नु, हामीले चाहिँ पास गर्नुपर्ने अथवा चाहिँ छोडिदिनुपर्ने जो स्थिति थियो, यो पटकबाट के भयो सधैँको लागि बन्द हो। त यसो गर्दा तपाईँहरूको टाउको माथि पनि त्यो खतराको तरबार झुन्डिँदैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक जसरी संसदीय समितिमा यसै लड्केर बसेको छ, त यो भोलि तपाईँहरूमाथि पनि यो प्रहार हुने खतरा छैन? यसो हुँदा अब यस्तरी सोचौँ, हामीलाई लागेको मुद्दा राजनीतिक मुद्दा हो। म विद्यार्थी, म क्याम्पस पढ्दा मलाई 18वटा मुद्दा लाग्यो, अहिले मुद्दामा छन् होइन। म त न काहीँ संलग्न छु न केही छु। राजनीतिक प्रकृतिका मुद्दा र अपराधिक प्रकृतिका मुद्दालाई एक ठाउँमा राखिदिनु भयो होइन। हामी त सिंह व्यवस्था बदल्ने निमित्त सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था नै मुलुकको विकास समितिको बाधक हो भन्ने निष्कर्षसहित गणतन्त्र पक्षमा हामीले चाहिँ झन्डा उठाएर हिँड्यौँ, सङ्गठित विद्रोह गऱ्यौँ। सङ्गठित विद्रोह र चाहिँ अब अपराधजन्य गतिविधिलाई एक ठाउँमा जोड्नु पनि हुँदैन। त्यसको निश्चित एउटा मापदण्डमा बसेर हामीले टुङ्ग्याउने गर्छौँ, टुङ्ग्याउनै पर्छ होइन। त्यसमा पनि पीडित आफै सहमत छ नि त। हामी 64 निर्वाचनमा छौँ, निरन्तर चाहिँ ती हिजो हामीसँग आम्ने सामने भएकाहरू हामी अहिले सँगसँगै छौँ होइन, एकअर्कालाई भोट हालेका छौँ, सहकार्य छौँ। यो त प्राविधिक, यो पनि प्राविधिक छ। शान्ति प्रक्रिया तालमेलसँग पुर्याउने कानुनी कुरा बाँकी छ, तर सामाजिक हिसाबले काहीँ सद्भाव भड्किया छ र? कहीँ चाहिँ हिजोका र आजका भनेर कुस्ती खेलेर देख्नु भएको छ, गाली गलोज भए पनि देख्नुहुन्न। कहीँ राजनीतिक इन्ट्रेस्टले कहिले काहीँ फ्याक्ट भनिदिन्छ, त्यो पनि राजनीतिक पूर्वाग्रहसहित। तर आम जनतामा चाहिँ त्यस्तो त्यो सामाजिकरण हुने प्रक्रियामा चाहिँ समस्या छैन हामीमा। तर यो चाहिँ कानुनी काहीँ समस्या भए यसलाई कानुनी ढङ्गले हल गर्न हामीले यो टिआरसी विधेयक लिएर आयौँ। अब तपाईँसँग म बुदागत केही विषय उठान गर्छु, एकदम मसँग समय रहेन, म घडी पनि हेर्दैछु। गिरिबन्धु टी स्टेटको तपाईँले कुरा गर्नुभयो, प्रधानमन्त्रीसँग हामी केही सम्पादकहरूलाई बोलाउनु भएको थियो, उहाँले हामीसँगै कुरा गर्नु, हामी 20-22 जना थियौँ। म गिरिबन्धु टी स्टेटको फाइल खोल्दैछु, उहाँले त्यो भनेको 4 महिना लगभग भयो, फाइल खोलेन। गोकर्ण रिसोर्ट, यति होल्डिङ्स, कैयौँ यस्ता वाइट बडी लगायत कैयौँ त्यस्ता विगतका काण्डहरू पनि छन्। पछिल्लो समयमा यो जुन ललिता निवास जमिन प्रकरणको कुरा आयो, सुनको काण्ड आयो, अनि मानव तस्करीको कुरा आयो, यी सबै विषय मानिसलाई चित्त बुझिरहेको छैन कि। भलै तपाईँले भन्न सक्नुहुन्छ न्यायिक हामी क्षेत्रमा प्रवेश गरिसकेको विषय भएको हुनाले, तथापि मानिस चित्त बुझाइरहेका छैनन् र संवैधानिक निकायहरू खास गरी अख्तियार अनि सम्पत्ति शुद्धिकरण विभाग, त्यो सरकारी एउटा निकाय एउटा सहसचिवको नेतृत्वमा छ, यिनीहरूको भूमिकामाथि तपाईँ के भन्नुहुन्छ? र यी तमाम विषय त खै त खुलेको, खै अघि बढाएको, प्रचण्डजीले काम गर्नुभयो, काम गर्नु भन्नुहुन्छ, यी विषय खै गिरिबन्धु खै, गोकर्ण रिसोर्ट, यति होल्डिङ्स खै, वाइट बडीको खै, सुशासनको तपाईँ कुरा गरिरहनु भएको छ, अख्तियारको भूमिकामाथि मानिस प्रश्न गरिरहेका छन्। कस्ता संवैधानिक निकायहरू बनाएको? कतिपय भन्छन् होइन हामीलाई चाहिँ बाँधिएको छ, हामीले केही गर्नै सक्दैनौँ,
ऐनकै अभाव छ, कानुनको समस्या छ भन्छ। यी विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा नीति निर्माण तहमा रहेको एउटा सांसद भएको नाताले? यहाँले महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो। हामीले नक्कली भुटानी शरणार्थी प्रकरणबाट संस्था भ्रष्टाचार फाइलहरू खोल्यौँ होइन। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र लामो समयदेखि सेटिङमा आउने सुन तस्करी प्रकरण। यो अहिले सुन तस्करी अहिले भए वर्षौँ पञ्चायतकालदेखि हुने है, विगतमा पनि ठुल्ठुला संस्था सुन सेटिङमा हुन्थ्यो। तर यो पटक हामीले फेरि सुन तस्करी नहोस् भनेर भ्रष्टाचार तस्करीको जाला तोडिदिनु पर्यो भनेर सुरु गरियो। त्यसलाई अहिले व्यवस्थित पनि गरिएको छ अहिले पछिल्लो समय। तर सुरक्षा टाइट गर्ने, कमसेकम एयरपोर्टभित्रै अब चाहिँ गृह मन्त्रालयको पनि उपस्थित दर्ज गर्ने, पहिले त्यो रहन्छ प्रहरीहरूसँग उपस्थिति नहुने। त्यसपछि अब चाहिँ अब अरू भन्सार विभाग अरूबाट चाहिँ के बिग्रिन्छ, जानेको वान्डर सिस्टमबाट गरेको छ। हामीलाई मैले अघि नै भने नीतिगत समस्या, समर्थनात्मक समस्या र कानुनी समस्यालाई हल गर्ने प्रक्रियामा अध्यक्ष प्रचण्डको सचेत पहल छ 1 वर्षमा एउटा। दोस्रो, कुनै पनि मुद्दाहरू फाइलहरू फरिसकेपछि त्यसलाई किनारा लगाउन समय लाग्ने। चाहे ललिता निवास प्रकरणमा पर्याप्त प्रमाण नजुटाइकन अदालतमा लगेपछि छोडिहाल्छ, देखिहाल्नुभयो होइन। अब चाहिँ यता नक्कली भुटानी शरणार्थी प्रकरण देखिहाल्नुभयो, पर्याप्त प्रमाण पुगेको त अदालत गएर छुट्या छ भनेपछि अब गिरिबन्धु टी स्टेट सबभन्दा ठुलो, यो कमरेड केपी ओलीको 3.5 वर्षको संस्था भ्रष्टाचारको सबभन्दा ठुलो फाइल गिरिबन्धु टी स्टेट, जहाँ 511 बिघा जमिन चाहिँ सिधै गिरिबन्धु टी स्टेटलाई चाहिँ अब किनबेचको अधिकार दिएको छ। जहाँ कि उनले कम्पनी सञ्चालन गर्न नसकेको बखतमा नेपाल सरकारलाई फिर्ता गर्ने लिखित सहमति उल्लङ्घन गरेर उहाँले के गर्नुभयो, डाइरेक्ट किनबेचको अधिकार दिनुभयो। त्यो पनि खरबौँको जमिन छ। त्यसलाई के गर्न खोज्यो भने हामीले त्यो फाइल खोल्न खोज्यो। तर उहाँले के गर्नुभएको छ त भन्दा ऐन बनाएर होइन, ऐन बनाएर पास गरेर गिरिबन्धु टी स्टेटलाई दिनुभएको छ। अब हामीले फेरि के गर्नु पर्यो, त्यो ऐन खारेज गर्नु पर्यो, संसदबाटै खारेज गर्नु पर्यो हो। बहुमतले त्यो ऐन खारेज गरेर त्यसपछि के भन्यो, गिरिबन्धु टी स्टेटको मुद्दा लाग्नुभयो। उहाँहरूले कानुनी हिसाबले पनि के गर्नुभएको छ, त्यहाँ चाहिँ एल्सा भने कानुन नीतिगत हिसाबले पोलिसी करप्सन होइन, यो चाहिँ ल करप्सन कानुनी हिसाबले गडबडी गरे हुनाले थोरै समय गिरिबन्धु टी स्टेटमा लाग्ने देखियो। अरू गोकर्ण रिसोर्ट भयो, स्वास्थ्य सामग्रीको भ्रष्टाचार भयो अथवा चाहिँ यति भयो लगातार जो छन् त्यो चाहिँ के छ भने सम्बन्धित राज्यमाता निकायलाई अध्यक्षले सामान्य चाहिँ प्रधानमन्त्रीले भनिसक्नु भएको छ तुरुन्तै खोल्नुहोस् भनेर होइन। प्रक्रिया पुरा गरेर यो अहिले भएका धेरै फाइलहरू छन्, यसलाई किनारा लाउँदै पनि जानु पर्यो। यति मात्र होइन, देखेका व्यक्तिका हामीसँग भ्रष्टाचारका मुद्दा पनि धेरै छन्। झन् 700 भन्दा बढी अहिले जेलमा छन्। 700-800 जेलमा भएपछि त्यसका पनि किनारा लाउनु पर्ने। अझै सुरु नभएको होइन, सुरु गरिएको छ। तर के छ भने अब यी फाइल पनि खुल्छन्। हिजो पनि सामान्य प्रधानमन्त्रीले बोल्नु भएको छ, अब बाँकी रहेका फाइलहरू पनि हामी तत्काल अब खोलेर अब चाहिँ अनुसन्धानको दायरामा ल्याउने प्रक्रिया सुरु गर्छौँ भनेको छ। यो छिट्टै नै सुरु हुन्छ। एक मात्र विषय, नेपालमा यसो हेर्दा कम्युनिस्ट हौँ भन्नेहरूको उपस्थिति कस्तो देखिन्छ नि, मतदातालाई हेर्दा चाहिँ ठुलो बहुमतको सङ्ख्यामा कम्युनिस्ट हौँ भन्नेहरूलाई मतदान गरेको मानिसले देखिन्छ। तर छिन्न भिन्न तपाईँहरू काङ्ग्रेससँग समीप जस्तो अनि ओलीजी अरूसँग जस्तो अर्थात् विभाजित, अनि ओलीजी पनि प्रयत्न गर्दै हुनुहुन्छ काङ्ग्रेस र हामी मिलेर जाउँ, अनि नेकपा माओवादी केन्द्रकै एउटा दोस्रो पुस्ता होइन कम्युनिस्टहरू बीच एकता गर्न सके अथवा मोर्चा गर्न सके, आगामी दिनमा सहयात्रा सहकार्य गर्न सके भन्ने दृष्टिकोण राख्ने पनि देखिन्छ। एमाले भित्रै पनि त्यस्तो देखिन्छ। यो अलिक कन्फ्युज छ के, दुविधा। त आगामी राजनीति कसरी अघि बढ्ला? कम्युनिस्टहरू बीच एकता, सहकार्य, तालमेल, वा यही गन्जागोल अर्थात् कुन काङ्ग्रेस, कुन कम्युनिस्ट, कुन माओवादी, कुन एमाले, कुन यस्तो खालको जो दृश्य देखेको छ यसलाई कसरी मानिसले कसरी बुझ्ने? फरक हुन् यी विचार, फरक विचार बोकेर हिँडेका शक्ति हुन्, कसरी बुझ्ने? अहिलेको सन्दर्भमा हामीले जतिखेर संविधान निर्माण गर्छौँ, संविधान निर्माण गरिसकेपछि संविधानको रक्षा गर्न, संविधानको सफल कार्यान्वयन दायित्व माओवादीलाई छ होइन। किनकि यसको स्वामित्व चाहिँ हामीले लिनुपर्ने हुन्छ। किन त्यो यो संविधानमा जनता बलशाली छ, जनता अधिकार सम्पन्न छ, विकास समाजवादसँग जाने परिकल्पना यही संविधानले दिएको छ। त्यसकारण समाजवादलाई केन्द्रमा राखेर अथवा यो संविधानको व्यवहारिक कार्य गर्ने, मौलिक हकको व्यवहारिक कार्य गर्ने प्रक्रियामा जो प्रतिबद्ध हुन्छ उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ। कमरेड केपी ओली यो संविधानको चाहिँ अब उल्ट्याउन लाग्नुभयो, त्यस कारण सङ्घर्ष सुरु भयो होइन। मलाई लाग्छ नीतिगत क्षितिजमा पनि उहाँसँग सम्भावना छैन, होइन जनमतको हिसाबले कम्युनिस्ट जनमत छ, नेतृत्व पङ्क्तिमा अलि अवसरवाद हावी छ होइन। नेतृत्व समस्या, नेतृत्व पङ्क्तिमा समस्या हो। अहिले कमरेड केपी ओलीले चाहिँ यसरी चाहिँ स्टेप नल्याए हुन्थ्यो, सायद नेकपा अहिलेसम्म ताजै रहन्थ्यो होइन। उहाँको जुन गतिविधिले बिग्रियो, कमरेड केपी ओलीले एमालेलाई सेबोटेज गर्नुभएको छ, अपहरण गर्नुभएको छ। कमरेड केपी ओलीको अपहरण मुक्त, केपी ओलीबाट अपहरण मुक्त एमाले हुन्थ्यो, के हुन्छ पार्टी एकता प्रक्रिया सुरु हुन्छ। समस्या विस्थापित भए कि कम्युनिस्टहरू बीच एकता प्रारम्भ हुन्छ कि रूपान्तरण हुनु पर्यो
उहाँले म रियलाइजेसन गर्नु पऱ्यो क्या विगत त मेरा कमजोरी भए यो आन्दोलनको टुटफुट बिहानको कहीँ न कहीँ मेरो भूमिका छ। अब आउँदा दिनमा मैले कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। जनताको आकाङ्क्षा पनि कम्युनिस्ट पार्टी एकताबद्ध हुँदै हुन्थ्यो भन्ने छ। झन् 60% बढी चाहिँ जनमत छ। कम्युनिस्ट जनमतको कदर गरेर कम्युनिस्ट केपिओली रूपान्तरण हुनुभयो, सत्यलाई स्वीकार्नुभयो, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, विकास गर्ने नेतृत्व गर्ने, मुलुक र जनताको हितलाई केन्द्रमा राख्ने, समाजवादसँग जाने विषयमा उहाँ प्रतिबद्ध हुने बित्तिकै के हुन्छ हाम्रो एकताको आधार सुरु हुन्छ, एकता प्रक्रिया चाहिँ अगाडि बढ्छ। अनि काङ्ग्रेसलाई चाहिँ रुवाउने होइन, अहिले काङ्ग्रेस एमाले भन्दा प्रगतिशील भएर हामीले सहकार्य गरे हो। एमाले भन्दा प्रगतिशील, किनभने यो मुद्दालाई काङ्ग्रेस एमाले यो मुद्दालाई उसले स्वीकारो, संहिता गणतन्त्र धर्मनिरपेक्षता समाज रक्षा गरौँ भन्दा उसले स्वीकारो हो, स्वीकारेपछि सहकार्य गर्यो। ओलीजीले स्वीकार्नु भएन, उहाँ संहिता र गणतन्त्र राप्रपासँग जोडिने, राष्ट्रपासँग जोडिने, हामीसँग कुस्ती खेल्न थाल्नु। काङ्ग्रेसमा धर्मनिरपेक्षतामाथि प्रश्न उठान गर्न थाले नि त फेरि शेरबहादुरजीले नै यो छलफलको विषय बन्न सक्छ भन्नुभयो। प्रश्न उठान गर्नुभएको छ, तर संस्थागत हिसाबले नेपाली काङ्ग्रेस त संविधानप्रति प्रतिबद्ध छैन त अहिलेसम्म। यो संविधान हो, यो संविधानप्रति प्रतिबद्ध हुन्जेल त सहकार्य हुन्छ, किन यो संविधानमा प्रष्ट छ नि त, धर्मनिरपेक्षता यो संविधान लेखिया छ हो। बहसको विषय हुनसक्छ, छलफल विषय हुन्छ, तर कानुन प्रक्रियामा उहाँहरूले चाहिँ भिन्न मत ल्याएर सिधै टेबल गर्नुभएको छैन। त्यस कारणले गर्दा यो व्यवस्थाप्रति कङ्ग्रेस प्रतिबद्ध हुन्जेल काङ्ग्रेससँग सहकार्य गर्ने हामीलाई समस्या छैन हो। तर यो सरकारसँग सम्बन्धित प्रश्न हो कङ्ग्रेससँगको सम्बन्ध, तर पार्टीसँग सम्बन्धित प्रश्न त फेरि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनु पर्यो। त्यो रणनीतिक प्रश्न हो, समाजवादलाई केन्द्रमा राखेर होइन, जनताका समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यलाई केन्द्रमा राखेर कम्युनिस्ट पार्टीहरू बिचको एकता गर्ने प्रक्रिया चाहिँ पार्टी निर्माणसँग जोडिन्छ। कङ्ग्रेससँग हाम्रो सहकार्य चाहिँ सरकार सञ्चालनसँग जोडिन्छ कि, त्यसमा सरकार सञ्चालन र पार्टी निर्माण प्रक्रिया फरक छ। हामीले अहिले समाजवादी मोर्चा बनाएको छौँ, त्यो पार्टी निर्माणसँग जोडिएर, समाजवादी क्रान्तिको नेतृत्व गर्ने प्रक्रियासँग जोडेर। अब एमालेसँग सहकार्य हाम्रो समाजवादको आधार तयार गर्ने होइन, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्दै नेपाली जनता दीर्घकालीन समस्या समाधान गर्ने उद्देश्यमा उहाँहरू प्रतिबद्ध हुने बित्तिकै के हुन्छ, एमालेसँग हाम्रो राजनीतिक हिसाबले रणनीतिक हिसाबले पनि के हुन्छ, पार्टीको त्यो प्रक्रिया सुरु हुन्छ। हस्, धन्यवाद छ यहाँलाई पनि विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखनाथ दाहाल राजन, नेकपा माओवादी केन्द्रका नेता, सिन्धुली 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।